गर्न चाहन्छौँ र हाम्रो संवादलाई अगाडि बढाउनुभन्दा पहिले केही प्राविधिक व्यवस्थापनका कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले अघि नै कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हामीले म्युट गरिसक्यौँ तपाईँहरूलाई, तैपनि कहिलेकाहीँ फेरि तपाईँले आफ्नो तर्फबाट अनम्युट नगरिदिनुहोला। र अर्को कुरा, तपाईँहरूले गफ गर्दै यो चाहिँ मिटिङमा यो कुरा पनि सुन्दै र अरू चाहिँ आफैले अरू काम पनि गर्नुहुन्छ भने चाहिँ जस्तै तपाईँले खाना पकाउने अथवा खाने हिँडुल गर्ने अथवा कुनै एउटा चाहिँ अरू साथीलाई यतापट्टि बोल्ने गफ गर्ने त्यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो कृपया भिडियो चाहिँ अफ गरिदिनु होला, जसले गर्दाखेरि डिस्ट्र्याक्सन हुँदैन। र अर्को कुरा, प्रस्तुति अवधिभर कृपया सभ्य, शान्त र धैर्यतापूर्वक सुनिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। हामीले यो पटक पटक भन्दै आएका छौँ, आज हामी 8औं श्रृङ्खलामा छौँ। हामी 8औं पटक पनि कति दोहोऱ्याएको नभन्नु होला, हामी फेरि यो दोहोऱ्याउँछौँ। र कार्यक्रममा तपाईँ कारणवश यो लिङ्क छुट्यो भने चाहिँ नहात्तिनु होला, त्यही लिङ्कमा क्लिक गर्नुहोला अथवा चाहिँ तपाईँ पुनः यसमा चाहिँ जोडिन सक्नुहुन्छ। हामी तपाईँलाई त्यसैमा क्लिक गर्नुभयो भने पनि हामी तपाईँलाई जोड्नेछौँ। र अर्को कुरा हामीले भनिहाल्यौँ, हाम्रो यो चाहिँ संवादमा यो मिटिङ रुममा जम्मा 100 जनाको सीमित सिट मात्र हुने भएको हुनाले सबै इच्छुक महानुभावहरूलाई हामीले समावेश गर्न सकेका छैनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र अरू महानुभावहरूको सहजताको लागि हामीले विभिन्न अनलाइन न्युज पोर्टल र विभिन्न सङ्घ संस्थाका फेसबुक पेज मार्फत हामीले यो फेसबुक पेज आजको सेसनको लाइभ पनि गर्ने गरेका छौँ। र उहाँहरूको सहजताको लागि हामीले यो फेसबुक लिङ्कहरू तपाईँहरूलाई चाहिँ हामी सेयर गर्छौँ। तमुहिउला .छोजदी, आदिखोला .तमु समाज, नागरिक खबर न्युज, छ्याज्यालो .न्युज, इच्छा कामना ओ न्युज, होलिडे खबर, तमु स्टुडेन्ट नेपाल र तमुमय.ta.7 यी 8वटा लिङ्कहरूबाट तपाईँले प्रत्यक्ष यो चाहिँ हाम्रो सेसनको प्रसारण सुन्न र हेर्न सक्नुहुनेछ। अब म तमुहिउला छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री रेशम गुरुङज्यूलाई आजको संवादको उद्देश्यबारे आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद अनिताजी। आदरणीय देश विदेशका विभिन्न तमु सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, आदिवासी जनजाति नेताहरू एवं यस भर्चुअल संवादमा प्रत्यक्ष वा परोक्ष सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा आयोजक संस्था तमुहिउला छोजदी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट यहाँहरू सबैलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। तानमय छ्याजलो। यस संवादमा विशिष्ट वक्ताको रूपमा डाक्टर हरि गुरुङ क्यानाडा, काउन्सिलर लक्ष्य बहादुर गुरुङ बेलायत र आयुक्त मोहन गुरुङ अमेरिकालाई उपस्थित गराउन पाउँदा म आयोजक संस्थाको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु। साथै उहाँहरू तीनैजनालाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालिका श्री अनिता गुरुङ साथै भर्चुअल लिङ्कको दाताहरू श्री प्रसाद गुरुङ काठमाडौँ, अञ्जना गुरुङ अमेरिका र तमु समाज इजरायललाई म विशेष सम्मान व्यक्त गर्दछु। प्रवासको सरकारी निकायमा तमुहरू विषयक यस संवाद श्रृङ्खला मार्फत विशिष्ट व्यक्तिहरू श्री हरि गुरुङ, काउन्सिलर लक्ष्य बहादुर गुरुङ र आयुक्त मोहन गुरुङले आफ्नो पुर्खाको माटोलाई विभिन्न परिवेशमा छोडेर जानु भए तापनि निरन्तरको मेहनतले आफ्नो कर्मभूमिमा पनि इज्जतको साथ जिउनको लागि गर्नुभएका सङ्घर्षका कथाहरूबाट तपाईँ हामीले प्रशस्त ज्ञान लिन सक्नेछौँ भन्ने मैले अपेक्षा गरेको छु। आफ्नै आदिम भूमिमा पनि हामी तमु लगायतका आदिवासी जनजातिहरू आफ्नो अस्तित्व र पहिचानको लागि सङ्घर्षरत रहेको सन्दर्भमा उहाँहरूले प्राप्त गर्नुभएको उपलब्धिले हाम्रो पहिचान, प्रतिनिधित्व र पहुँचको आन्दोलनलाई थप उत्साह मिल्ने मैले विश्वास लिएको छु। अन्तमा यस कार्यक्रमलाई लाइभ गरिदिनु हुने सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँहरू सबैको सक्रिय सहभागिताको लागि संस्थाको तर्फबाट आभार प्रकट गर्दछु। साथै हाम्रो भातृ भगिनी संस्थाहरूबाट आगामी बुधबार साँझ 6 बजेबाट प्रारम्भ हुन गइरहेको तमु जातिमा खे माको महत्त्व विषयक श्रृङ्खलामा स्रोत व्यक्तिको रूपमा संस्कृतिविद सहप्राध्यापक नारायण लेगे गुरुङज्यू उपस्थित हुन गइरहेको बेहोरा समेत सबैको जानकारीको लागि अनुरोध छ। ग्यासजे धन्यवाद। ओर्से ग्यासजे धन्यवाद अध्यक्षज्यू। अब हामी आजको मुख्य विषयमा प्रवेश गर्छौँ। नेपालको सबै क्षेत्रमा तमुहरूको बसोबास रहे तापनि गण्डक क्षेत्रमा सघन बसोबास छ।
2068 को जनगणना अनुसार हामी तमु गुरुङहरू 5,22,641 छौँ। नेपाल बाहेक भारत, भुटान, बर्मामा धेरै लामो समयदेखि तीनै देशहरूको नागरिकको रूपमा तमुहरू बसोबास गर्दै आएका छन् भने पछिल्लो समय हङकङ, बेलायत, जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपेली तथा अन्य मुलुकहरूमा अध्ययन वा कामको सिलसिलामा तथा विविधता प्रवेशाज्ञा डाइभर्सिटी भिजा लिएर ती मुलुकहरूमा स्थायी तथा अस्थायी बसोबास गरिरहनु भएको छ। हामी तमुहरू विश्वभर छरिएर रहेका छौँ। हाम्रै देशभित्र हाम्रा थुप्रै तमुहरूले इतिहास रच्न सफल हुनुभएको छ भने प्रवासमा पनि हाम्रा तमुहरूले विभिन्न क्षेत्रमा सफलता हासिल गरेर तमु समुदायको साखलाई अझ उचाइमा पुर्याउनु भएको छ। प्रवासमा रहेका तमुहरूले कसरी त्यो सफलता प्राप्त गर्नुभयो, प्रवासमा रहनुभएका तमुहरूसँग तथा नेपालीहरूसँगको उहाँहरूको समन्वय र सहकार्य के कस्तो छ, प्रवासको सरकारी निकायमा तमुहरू, यिनै विषयको सेरोफेरोमा आजको संवाद केन्द्रित हुनेछ। र आजको संवादको मोडालिटी अघिल्ला संवाद श्रृङ्खलाहरूभन्दा अलि फरक छ। आजका वक्ताहरू समक्ष मैले केही कुराकानी गर्नेछु र त्यसपछि सहभागीहरूका लागि प्रश्न उत्तरका लागि फ्लोर ओपन गर्नेछु। आजका हाम्रा वक्ताहरू हुनुहुन्छ, एकैछिन म तपाईहरुलाई स्लाइडमा देखाउँछु। आजका हाम्रा वक्ताहरू हुनुहुन्छ डाक्टर हरि गुरुङ, वरिष्ठ विश्लेषक, शिक्षा मन्त्रालय, ओन्टारियो प्रान्त, क्यानाडा, सिनियर एनालिस्ट, एजुकेसन क्वालिटी एन्ड अकाउन्टेबिलिटी अफिस, मिनिस्ट्री अफ एजुकेसन, ओन्टारियो, क्यानाडा। यसै गरी अर्का हाम्रा वक्ता हुनुहुन्छ काउन्सिलर लक्ष्य बहादुर गुरुङ, उपमेयर, बार्नेट नगरपालिका, लन्डन, संयुक्त अधिराज्य बेलायत, डेपुटी मेयर, लन्डन बरो अफ बार्नेट, युनाइटेड किङडम। मोहन गुरुङ, आयुक्त, एसिया प्रशान्त अमेरिकी मामिला, वाशिंगटन राज्य, संयुक्त राज्य अमेरिका, कमिसनर, कमिसन अन एसियन पेसिफिक अमेरिकन अफेयर्स, वाशिंगटन स्टेट, युनाइटेड स्टेट्स अफ अमेरिका। मैले हाम्रा आजका तीनजना वक्ताहरूको छोटो मात्रै परिचय दिएँ र उहाँहरू डाक्टर हरि गुरुङज्यू, काउन्सिलर लक्ष्य बहादुर गुरुङज्यू तथा आयुक्त मोहन गुरुङज्यू, यहाँहरू तीनैजनालाई अब म संवादका लागि अगाडि निम्त्याउँछु। यहाँहरूलाई फेरि पनि स्वागत छ र हाम्रो यो संवाद सुरु गर्नुभन्दा अगाडि केही प्राविधिक व्यवस्थापनका कुराहरू म यहाँहरू समक्ष राख्नेछु। हाम्रो संवादको समय 45 मिनटको हुनेछ। यहाँहरू समक्ष मैले 5 वटा प्रश्नहरू राख्नेछु र हरेक प्रश्नको उत्तर हरेकले 3 मिनटभित्र दिनुहुन अनुरोध छ र 1 मिनट बाँकी रहँदा म तपाईलाई यो समय जनाउ कार्ड, टाइम कार्ड देखाउँछु र 45 मिनटपछि सहभागीहरूका लागि मैले फ्लोर ओपन गर्छु। लक्ष्य दाई, डाक्टर हरि गुरुङ, आयुक्त मोहन दाई, यहाँहरू सबैजनालाई म स्वागत गर्छु। धन्यवाद बहिनी। धन्यवाद। म एकैछिन यहाँलाई यो एउटा प्राविधिक स्लाइडलाई मैले अफ गरेँ। ओके। र मेरो यहाँहरूसँग पहिलो प्रश्न छ। यहाँहरूलाई मैले धेरै भनिरहनु भन्दा पनि यहाँहरूकै मुखबाट हैन आफ्नो छोटो परिचय र यहाँहरूको कामको प्रकृति अथवा पेसाको बारेमा राखिदिनु हुन म अनुरोध गर्छु, पुर्ख्यौली थलोदेखि अहिलेसम्मको यहाँहरूको यात्राको लागि। र म पहिलोचोटि म डाक्टर हरि गुरुङसँग जान्छु, त्यसपछि लक्ष्य दाई, त्यसपछि मोहन दाई। कृपया तपाईहरुले यही अनुसार मलाई उत्तर दिनुहोला। डाक्टर हरि गुरुङ। चाजारो सबैलाई, तान्तमुमालाई, यो विश्वभरि छरिएका तमु साथीहरूलाई, अनिताजीले मेरो नाम भनिहाल्नुभयो। मेरो के अरे पुर्ख्यौली घर मनछाप आठीघर, यो चाहिँ कास्की जिल्लामा पर्छ। यो पहिला मौजा गाउँ विकास समिति थियो भने अहिले चाहिँ पोखरा महानगरपालिकाको एउटा वडा पर्छ। यो चाहिँ भनौँ न जुन पोखरा जुन मेन सहर छ त्यसबाट चाहिँ उत्तरी पूर्वतिर पर्छ भन्नु पर्ला। र हाम्रो बाबाको परिवारको पहिला त्यहाँबाट सुरु गर्नु पर्ला। यो चाहिँ एउटा टिपिकल गुरुङ परिवार थियो। यसमा चाहिँ 4 दाजुभाइ र 4 दिदीबहिनी र हाम्रो परम्परा अनुसार हाम्रो चारैजना बाबाहरू चाहिँ आर्मीमा हुनुहुन्थ्यो र मेरो बाबा चाहिँ सबभन्दा कान्छो। मेरो बाबा चाहिँ तपाईको 1945 मा
सेकेन्ड रोलरको अन्तिमतिर चाहिँ घरबाट भागेर चाहिँ भर्ती हुनुभएको हो। त्यो चाहिँ यो के छ भने एउटा ट्रेजेक्टरी चाहिँ कसरी हुन्छ भन्ने कुरा नि, त्यो पोइन्ट चाहिँ इट वाज सो क्रिटिकल, किनभने त्यो ट्रेजेक्टरीले गर्दा म आज यहाँ पुगेको छु, त्यसरी भन्नु पर्ला। र हाम्रो परिवारमा हामी चार दाजुभाइ दिदीबहिनीहरू, म सबभन्दा जेठो। र मेरो बुवा आर्मीमा, इन्डियन आर्मी र स्पेसिफिकली भन्दा आसाम राइफल्समा हुनुहुन्थ्यो र उहाँ चाहिँ नागाल्यान्ड आसामतिर बस्नुहुन्थ्यो। उहाँ चाहिँ त्यहीँबाट सेवानिवृत्त भएर नेपाल फर्कनु भयो। र अब बा आर्मीमा भएको हुनाले मेरो दीक्षा पनि त्यही इन्डियामा भयो। मेरो प्राइमरी एजुकेसन, सेकेन्डरी, हाई स्कुलको र आइएससीसम्म चाहिँ मैले त्यहीँ पढेँ। हाई स्कुल मैले नागाल्यान्डमा पढेँ, मेरो आइएससी मैले शिलङमा। त्यस पश्चात मैले चाहिँ तपाईँको कृषि पढेँ आसाममा, आसाम एग्रिकल्चरल युनिभर्सिटी जोरहाटमा। मैले एग्रिकल्चर इकोनोमिक्स लिएर चाहिँ मेजर गरेर ब्याचलर्स गरेँ। त्यस पश्चात मैले मास्टर्स गरेँ एग्रिकल्चर इकोनोमिक्समै, त्यो चाहिँ 1984मा गरेँ। त्यस पश्चात म नेपाल फर्केँ। नेपाल फर्केपछि धेरै छिटो जाँदो रहेछ समय त। नेपाल फर्केपछि मैले चाहिँ रामपुर क्याम्पसमा केही समय पढाएँ। त्यस पश्चात म लुम्ले कृषि केन्द्रमा चिफ सोसियो इकोनोमिस्ट भएर चाहिँ काम गरेँ। त्यस पश्चात जिडिजेडमा 1 वर्ष काम गरेँ र 1998मा म चाहिँ अमेरिकातिर प्रस्थान गरेँ मेरो पिएचडी अध्ययन गर्नका लागि। र मैले 2004मा अध्ययन पुरा गरेर म फिलिपिन्समा इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट भन्ने ठाउँमा चाहिँ मैले इन्टरनेसनल रिसर्च फेलो भएर चाहिँ 4 वर्ष काम गरेँ। र म 2009मा क्यानाडा पसेँ। र क्यानाडा पसेपछि मैले चाहिँ सुरुमा मिनिस्ट्री अफ एटर्नी जेनरल, मेरो सुरुदेखि नै सरकारी निकायहरूमा, मन्त्रालयमा काम भयो। मिनिस्ट्री अफ एटर्नी जेनरल, त्यसपछि म मिनिस्ट्री अफ एग्रिकल्चर एन्ड रुरल अफेयर्स, त्यसपछि मिनिस्ट्री अफ एजुकेसन। मिनिस्ट्री अफ एजुकेसनमा मैले 2वटा अफिसहरूमा काम गरेँ। द फर्स्ट चाहिँ मैले एजुकेसन स्टेटिस्टिक्स एन्ड एनालिसिस ब्रान्च भन्नेमा काम गरेँ। त्यस पश्चात म अहिले हालमा चाहिँ एजुकेसन क्वालिटी एन्ड एकाउन्टेबिलिटी अफिसमा चाहिँ म कार्यरत छु। हाम्रो यो अफिसको काम चाहिँ के हो भनेदेखि चाहिँ तपाईँको यो अन्टेरियो प्रान्तभरि नै विभिन्न विद्यार्थीहरू छ, विभिन्न यो सरकारले फन्ड गरेको स्कुल्सहरू छ, त्यसको चाहिँ तपाईँको स्ट्यान्डर्डाइज टेस्टिङ भन्छ। त्यहाँ हाम्रो एसएलसी हुन्छ भने नेपालमा यहाँ चाहिँ एसएलसी त्यस्तो भन्ने हुँदैन। तर हरेक स्कुलको विद्यार्थीहरूले र स्कुलले चाहिँ के कसरी चाहिँ पर्फर्मेन्स गरिरहेछ भनेर चाहिँ एक प्रकारको यो चाहिँ मूल्याङ्कन गर्ने चाहिँ हाम्रो संस्था हो। छोटकरीमा मेरो परिचय यही नै हो। धन्यवाद डाक्टर हरि गुरुङ। 35 सेकेन्ड मात्रै बढी भयो। हाम्रो काउन्सिलर लक्ष्यबहादुर दाइ प्लिज। धन्यवाद अनिता गुरुङज्यू। सर्वप्रथम आज यो जुम संवादमा चाहिँ जोडिनु भएका सम्पूर्ण तमुहरू र यो संवादलाई चाहिँ विभिन्न माध्यमहरूद्वारा हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो अभिवादन साथै नमस्कार। र मेरो नाम लक्ष्यबहादुर गुरुङ र मेरो पुरानो गाउँ चाहिँ ताङतिङ कास्की र हालको चाहिँ मादी गाउँपालिकामा पर्छ, वडा नम्बर 2मा। र बसाइसराईको क्रममा म पोखरा हुँदै, पोखरा माटीपानी, त्यसपछि म काठमाडौँ न्यू प्लाजा पुतली सडक हुँदै र अहिले म लन्डनको यो बार्नेट नगरपालिकामा बस्छु परिवारसहित। र मेरो बाल्यकाल गाउँमै बित्यो। गाउँमा चाहिँ मैले 7 क्लाससम्म पास गरेपछि म पोखराको लामाचौर बोर्डिङ स्कुलमा 8 क्लासमा भर्ना हुन आएँ। र त्यो बिचमा चाहिँ गाउँमा स्कुल नभएको हुनाले अलिकति मेरो ग्याप भयो र म क्लास 9मा पढ्दा पढ्दै स्कुलबाट भागेर गएर चाहिँ म ब्रिटिस आर्मीमा भर्ती भएँ 1980मा। र ब्रिटिस आर्मीमा भर्ती भएपछि म क्विन्स गोर्खा सिङ्गल्स भनेर रेजिमेन्टमा गएँ र त्यहाँ मैले रेडियो टेलिग्राफिस्ट ट्रेड गरेँ। र मैले त्यहाँ 18 वर्ष जागिर गरेँ। र यो 1997मा चाहिँ ब्रिटिसले चाहिँ हङकङ छोड्ने बेलामा ठुलो रिडेन्डेन्सी चल्यो र त्यस बेला म पनि त्यो कटौतीमा परेँ। र 1998मा चाहिँ म स्टाफ सार्जनमा चाहिँ रिटायर भएँ। र त्यसपछि म 2005मा चाहिँ म बेलायतमा परिवारसहित आएँ। र यो त्यसपछि यो बार्नेट नगरमा बस्दै आएर यहाँ आएपछि म विभिन्न संस्था, यो गैर आवश्यक नेपाली सङ्घमा आबद्ध भएर काम गरेँ।
र पछि म यो 2013 सालबाट चाहिँ यहाँको यो मेन स्ट्रिम पोलिटिक्समा लाग्नु पर्यो भनेर यो मेन स्ट्रिममा नपसेसम्म हामी सधैँ पछाडि परिँदो रहेछ भनेर म यहाँको सत्तारूढ दल कन्जर्भेटिभ पार्टीमा चाहिँ जोइन भएँ र त्यसपछि मैले 2014 सालमा यहाँ काउन्सिलरमा उम्मेदवारी पाएको थिएँ र त्यस बेला म सफल हुन सकेन र मेरो निरन्तर प्रयास र मेरो आफ्ना लगनशीलता देखेर चाहिँ मैले फेरि 2018 सालमा चाहिँ मैले काउन्सिलरमा चाहिँ फेरि उम्मेदवारी पाएँ र त्यस बेला म सफल हुन सकेँ र 2018 सालको मेमा चाहिँ म काउन्सिलरमा इलेक्सन जितेर चाहिँ चुनिएँ भनौँ र 2019 सालको मेमा त्यसपछि एक सालपछि चाहिँ मलाई पार्टीले चाहिँ यहाँको लन्डन बरो बार्नेट भन्छ नगरको चाहिँ उपमेयरमा चाहिँ उहाँले छनौट गर्नुभयो र अहिले म यहाँको उपमेयरमा चाहिँ कार्यरत छु र यो लकडाउनले गर्दाखेरि हाम्रो यो मेयर र मेरो चाहिँ झन्डै 80 वटा जति हाम्रो सिभिक इङ्गेजमेन्टहरू पनि क्यान्सल गर्नु पर्यो र हाम्रो बोरो चाहिँ युकेमा चाहिँ सबभन्दा धेरै जनसङ्ख्या भएको 4 लाख बढी जनसङ्ख्या छ भएको बोरो हो र यहाँ चाहिँ झन्डै 180 वटा विभिन्न भाषाहरू बोलिन्छ र यो चाहिँ सेकेन्ड मोस्ट डाइभर्स बोरो भन्छ विभिन्न जनजातिहरू बसेको चाहिँ बोरो हो अहिले लन्डनको गर्दाखेरि अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि हामी प्रायः जसो मिटिङ भर्चुअली नै गर्छौँ र त्यति भन्दै अरू मैले चाहिँ छोट्याएँ किनभने लामो भन्दाखेरि फेरि समय पुग्दैन भनेर त्यति भन्दै मेरो यही यो छोटो मेरो परिचय यही राख्न चाहन्छु। धन्यवाद। धन्यवाद काउन्सिलर लक्ष्यबहादुर दाइलाई। अब म आयुक्त मोहन गुरुङ दाइलाई अनुरोध गर्छु। नमस्कार अध्यक्षज्यू अनि अनिता बहिनी र हाम्रो डाक्टर गणेश गुरुङ मेरो र सम्पूर्ण जुन हाम्रो यो अनलाइनमा जोडिनु भएका सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ नि हार्दिक नमन गर्दछु। र सर्वप्रथम हाम्रो आदरणीय आइजिपी पूर्व आइजिपी हेमबहादुर दाइको श्रीमती स्वर्गीय भाउजू हरिमाया गुरुङप्रति मेरो एउटा श्रद्धाञ्जली अर्पण गर्दै यहाँहरूसँग जोडिने मैले अनुमति चाहेँ। मेरो नाम मोहन गुरुङ, म गण्डकी अञ्चल स्याङ्जा जिल्ला पेल्काचौर गैरीसरामा मेरो जन्म भयो र त्यहाँबाट मेरो हाई स्कुल सिद्धिएपछि स्याङ्जामा आएँ। स्याङ्जाबाट हाई स्कुल सिद्धिएर काठमाडौँमा भाटपट्टि वडा नम्बर 5 मा पर्छ मेरो घर र अहिले यहाँ सियाटल वासिङटन राज्यमा छु। वासिङटन भन्दाखेरि यहाँ मान्छेहरू झुकिन्छन्, एउटा वासिङटन डिसी र सियाटल वासिङटन भन्ने छ। सियाटललाई चाहिँ नि माइक्रोसफ्ट, एमाजन, टी मोबाइल, थली अनि यो स्टारबक, बोइङ आदिले पनि चिनिन्छ। र मेरो पुर्खौली कुरा गर्दाखेरि मेरो बुवा सर्वसिंह गुरुङ र उहाँको म माइलो छोरो र मेरो बुवा वैद्य अनि पछि पनि हुनुहुन्थ्यो र म यहाँको करिब 26 वर्ष भयो र मैले जागिर मेरो आखिरी वीरस्थलदेखि आएर यहाँ प्रायः जसो चाहिँ म मेडिकलमै परेँ र वीरस्थलदेखि अहिले यहाँको फ्रेड हस्किन्सन क्यान्सर रिसर्च सेन्टर भन्नेमा मेरो आखिरी जागिर थियो। त्यो जुन मैले 2000 सालमा मैले छोडेँ र करिब 20 वर्ष भयो मैले काम सरकारी काम अथवा कुनै संस्था काम गरेको छैन र दाल भात त खानु पर्यो, त्यसकारण चाहिँ दाल भातको लागि फेरि दाल भातकै एउटा भान्साघर सुरु गरेको छु। हाम्रो यो फ्यामिली अन बिजनेस पनि हो, त्यसलाई चाहिँ दि एभरेस्ट किचन भनिन्छ। र यहाँ म चाहिँ यो आयुक्त मेरो सेकेन्ड टर्म हो र मेरो चाहिँ धेरै जसो कामहरू हाम्रो डाक्टर गणेशजीबाट मैले लिएको एउटा शब्द छ परोपकारी जनसम्पर्क अधिकारी भन्ने एउटा, त्यो चाहिँ बडो घतलाग्दो
एउटा भएको हुनाले त्यो चाहिँ जहिले पनि म त्यो लिने गर्छु। र अहिले चाहिँ नि यहाँ जुन कुराहरू गरिरहेको छ त्यो आफ्नै एउटा उद्देश्य लिएर खोलिएको एउटा हो, एउटा सानो पेसा हो। त्यसमा चाहिँ नि मेरो उद्देश्य के छ भन्दाखेरि के थियो भन्दाखेरि एक त आफूले पनि दाल भात खानु पर्यो, दोस्रो यो क्रिएटिभ उसमा जब क्रिएट गर्नको लागि र स्वास्थ्य खाना खुवाउने चाहिँ मेरो लक्ष्य हो। यो खाना नै औषधि, खानालाई नै औषधि बनाउनु पर्छ भन्ने कुरा हाम्रो पहिलेदेखिको यो चलन थियो र डाक्टर हिपोक्रेटले 500 वर्ष अगाडि पनि मेक योर फुड एज मेडिसिन भनेको थियो। तर अहिले हामीले के गर्छौँ भने मेक योर मेडिसिन एज ए फुड, वेयर मेकिङ अर मेडिकेसन एज ए फुड भन्नेमा पुगेछ। त्यसले गर्दाखेरि यो कुराहरू सन्देश पुर्याउनको लागि र मेरो चाहिँ नि त्यो लक्ष्यमा चाहिँ नि यो पेसा सुरु गरेँ। र मैले चाहिँ नि अब यहाँ चाहिँ नि यहाँसम्म आउँदाखेरिको जुन प्रेरणा, जुन तपाईँहरूले दिएको जुन प्रेरणा, जुन किसिमले मलाई चाहिँ आज यहाँ ल्याउनु भयो त्यसको लागि म धेरै आभारी छु। मेरो 2-4 शब्दहरू सुनिदिनु भयो, भन्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ नि म धेरै आभारी छु। त्यसको लागि मेरो यहाँ के अरे मेरो सोल्टी खड्कबहादुर गुरुङ र उहाँको मिसेस दिदीलाई पनि देखेँ, हाम्रो श्री प्रसादजीलाई पनि देखेँ र सम्पूर्ण अरू मैले नदेखिएका साथीभाइहरूलाई मेरो चाहिँ नमस्कार। र अरू बाँकी कुराहरू पछिल्लो फेरि अर्को क्वेसनमा कुरा गर्नेछु र मेरो अहिलेको 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद मोहन दाई। यहाँहरू तीनैजनाको असाध्यै राम्रो जर्नी र लामो जर्नी र एकदमै सफलतापूर्वक पुगेको जर्नी हामीले सुन्यौँ। जस्तो डाक्टर हरि गुरुङको आँटीघर मौजा टु क्यानाडा, हाम्रो काउन्सिलर लक्ष्यबहादुर दाईको ताङतिङ टु संयुक्त अधिराज्य बेलायत, र आयुक्त हाम्रो मोहन दाईको स्याङ्जा टु अमेरिका। यहाँहरूको र जुन सियाटल, अझ वासिङटन स्टेट राज्य सियाटल, त्यहाँसम्मको यहाँहरूको यात्रा र यहाँहरूको सफलता अहिले जुन तपाईँहरू पोजिसनमा हुनुहुन्छ, जस्तो हाम्रो काउन्सिलर उपमेयर लक्ष्यबहादुर दाई यो कन्जर्भेटिभ पार्टीबाट नेपाली मूलबाट पहिलो तमुमा पनि पहिलो हुनुहुन्छ होला चाहिँ त्यो पोजिसनमा पुग्ने। मोहन दाई पनि यो एसियन पेसिफिक अफेयर्सको लागि, अमेरिकन अफेयर्सको लागि पहिलो तमु हुनुहुन्छ। यसै गरी हाम्रो डाक्टर हरि गुरुङ पनि त्यो पोजिसनमा, उहाँहरू सुरुदेखि नै सरकार मन्त्रालयसँग मिलेर काम गरिरहनु भएको छ। यहाँहरूको यो सफलतालाई आफैले परिभाषित गर्नुपर्दा कसरी परिभाषित गर्नुहुन्छ र यो सफलता हासिल गर्नमा तपाईँको सबैभन्दा ठुलो मोटिभ अथवा प्यासन के हो? वाट रियली ड्राइभ्स यु? अब चाहिँ म अहिले यता मोहन दाईबाट सुरु गर्छु। मोहन दाई, यु फर्स्ट। थ्याङ्क यू अनिता बहिनी। मेरो विचारमा चाहिँ सफलता मेरो भन्दाखेरि म चाहिँ नि सफलता मैले यो अर्कै किसिमले लिन्छु, अलिकति फरक ढङ्गले। मेरो सफलता होइन कि असफलतासँग जुझ्नु नै सफलताको एउटा बाटो जस्तो लाग्छ। र सफलता कसरी सफलता भन्ने कुन उसबाट मापदण्डबाट भन्ने त्यो कुरा चाहिँ अलिकति मैले त्यति गरेर भन्न सक्दिनँ। तर लगनशील तर एउटा भिजन भन्ने कुरा जहिले पनि चाहिँदो रहेछ। र यो कुराहरू मैले मेरो बुवा स्वर्गीय सर्वसिंह गुरुङबाट नै मैले पाएको। र मलाई चाहिँ नि यहाँ नेपाली भनाइ, उखान टुक्का, बुढापाकाले भनेका कुराहरू, चलन चल्तीमा आएको कुराहरू नै मेरो चाहिँ नि यहाँसम्म आइपुग्नको मुख्य स्रोतहरू हुन् हैन। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्ने जुन हाम्रो लक्ष्मी प्रसाद देवकोटादेखि लिएर भानुभक्तदेखि लिएर लेखनाथ पौडेल, भूपी शेरचनको उहाँहरूको कविताहरू, उहाँको लेखहरू यस्तो पढ्ने गर्थेँ। अनि त्यो के हो भनेर चाहिँ नि बुझ्ने गर्थेँ। बुवाले भन्नुहुन्थ्यो थोरै पढ्नु धेरै गुन्नु भन्नुहुन्थ्यो। अनि आखिर पढ्दाखेरि मैले त्यो एबिसिडी, एदेखि जेड, अनि कदेखि ज्ञा, आइउ त्यति नै रहेछ। पिएचडी पढ्ने बेला पनि त्यही रहेछ होइन, मैले 1 कक्षा पढ्ने बेला पनि त्यही रहेछ होइन, 3 कक्षा पढ्ने पनि त्यही रहेछ। तर हाउ डु यु एसेम्बल, यसलाई कसरी चाहिँ गर्ने? त्यो जिओडी पनि हुन्छ, डिओजी पनि हुन्छ होइन, 3टै अक्षर हो तर त्यसको मानेहरू फरक पर्छ। त्यसलाई बुझ्न चाहिँ नि जरुरी हुँदो रहेछ।
र यही कुराहरूले गर्दाखेरि चाहिँ नि म चाहिँ नि अलि अगाडि बढेँ। तर कहिले कहिले फेरि यो उमेरमा आइपुगेर फेरि यसो हेर्दाखेरि यो आफ्नो पेट त के अरे गल्लीमा हिँड्ने कुकुरले पनि त पाल्दो रहेछ नि होइन। अरूले के गर्न सके भए पो बल्ल आफ्नो के अरे सफलता भएको आफूले के गरेको जस्तो हुँदो रहेछ, कन्ट्रिब्युसन गरेको जस्तो हुँदो रहेछ। तर त्यसले गर्दाखेरि मलाई चाहिँ नि पीडा मेरो त्यहाँबाट चाहिँ सुरु भएको हो होइन। म त अब यहाँसम्म आएँ भने अब मेरो पछाडिको मेरो सन्तान भन्नाले आफूले जन्माएको छोराछोरी मात्रै नभइकन आफ्नो समाजको छोराछोरी, देशको छोराछोरी, संसारकै जुन हाम्रो मानव जातिको कुरामा म कसरी उत्थान गर्ने भन्ने कुराले नै प्रेरणा गरेर म चाहिँ नि अहिले यहाँ छु होइन। यो चाहिँ नि ठुलो म सक्सेस भएको भनेर मैले ठान्दिनँ। तर केही न केही एउटा इँटा थप्यो कि एउटा ढुङ्गा थप्यो कि भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो भान परेको छ। र जहिले पनि जुन मैले अघि पनि भनिसकेँ, बुढापाकाहरूले भनेको कुराहरू, उखान टुक्कामा भनेको कुराहरू र त्यो शब्दहरूले चाहिँ नि त्यो शब्द मात्रै नभएर त्यो भित्रको के छ त भनेर चाहिँ हेर्ने गर्छु। र मेरो त्यति धेरै ऊ त छैन, अनुभव त छैन, तर पनि जुन कुराहरू मैले बुझेको छु र जानेको छु त्यही कुराहरू चाहिँ मैले आज भन्ने मौका पाएँ। धन्यवाद अनिताज्यू। धन्यवाद धन्यवाद दाइ। अब म काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यू समक्ष जान्छु। लक्ष्य दाइ, द फ्लोर इज योर्स। धन्यवाद अनिता गुरुङज्यू। मेरो विचारमा यो सफलता भनेको चाहिँ व्यक्तिगत कुरा हो जस्तो लाग्छ। तसर्थ सबैले आफ्नै किसिमले यसको व्याख्या गर्छन् र मेरो आफ्ना व्यक्तिगत किसिमले व्याख्या गर्नु पर्दाखेरि चाहिँ सफलता भनेको आफूले गरेको कुराले आफूलाई पनि र अर्कालाई पनि सहयोग पुग्छ र त्यसबाट आफूलाई पनि सन्तुष्टि मिल्छ भने मेरो विचारमा त्यो नै सफलता हो जस्तो लाग्छ। र यो सफलता प्राप्तिको लागि अब पहिलो कुरो त आवश्यक शिक्षा हुनै पर्यो र त्यसपछि चाहिँ आफ्ना लगनशीलता, मेहनत, आफ्ना धैर्यता हुनु पर्यो। र यो मोटिभको कुरा गर्दाखेरि मेरो आफ्नो मोटिभ चाहिँ त्यसको श्रेय चाहिँ मेरो स्वर्गीय बाबा आमा र मेरो 3 जना दाइहरू हुनुहुन्छ, दाइहरू र 1 जना भाइ र मेरो परिवार र मेरो साथीभाइ, इष्टमित्रहरू र हाम्रो समाज नै हो जस्तो लाग्छ। र उहाँहरूको प्रेरणा, हौसला, उहाँहरूको सल्लाह र उहाँहरूको सहयोग बिना म अहिले जान्छु त्यहाँ आइपुग्ने थिएन। र यो प्यासनको कुरा गर्दाखेरि प्यासन चाहिँ मेरो प्यासन के छ भने सकेसम्म अरूलाई सहयोग गर्ने, अरूको भलो चिताउने, आवाजविहीनहरूको लागि आवाज बनिदिने र सामाजिक सेवा गर्ने चाहिँ मेरो एउटा प्यासन हो। त्यही भएर अहिले म यहाँ लन्डनमा हाम्रो नेपाली समाजलाई मात्रै नभइकन संसारबाट आएको विभिन्न जात जातिहरूलाई मैले सक्दो सहयोग गरिरहेको छु। र म यहाँ लन्डनमा बसे पनि मेरो आफ्ना तन मन ध्यान चाहिँ हाम्रो गाउँघर र हाम्रो पिछडिएको हाम्रो समाजको चाहिँ सधैँ मलाई याद आइरहेको छ। र ती समाजहरूलाई चाहिँ कसरी हामीले सहयोग गर्न सकिन्छ र म आफ्नो व्यक्तिगत तरिकाबाट पनि मैले कसरी सहयोग गर्ने छ भनेर मलाई जहिले पनि त्यस्तो मलाई त्यो सोच आइरहेको छ। र मलाई चाहिँ मलाई कस्तो लाग्छ भने हामीले सबैलाई समान व्यवहार गर्नुपर्छ र सबैलाई चाहिँ हामीले सक्दो चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यति भन्दै अब यसलाई चाहिँ जति लामो बनाए पनि हुन्छ, तर मेरो भनाइ चाहिँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद दाइ, ठ्याक्कै 3 मिनेटमा सक्नुभयो। अब म हजुर। डाक्टर हरि गुरुङज्यू समक्ष जान्छु। धन्यवाद। सायद सफलता भन्ने बित्तिकै सायद हामीले कसरी हेर्छौँ भनेदेखि सायद लक्ष्य र उद्देश्य के हो, कतिको प्राप्त गर्यो भन्ने कुरा माथि चाहिँ निर्भर हुन्छ। तर यो सफलता भन्ने कुरा पनि के छ भने एउटा यो समय र स्थान सापेक्ष, जति यो चाहिँ रिलेटिभ पनि हुँदो रहेछ, हुन्छ मेरो विचारमा। र हामीले सफलता भन्ने बित्तिकै सायद धेरै मानिसहरूले कसरी हेर्छ होला भनेदेखि चाहिँ व्यक्तिगत कुराहरू हेर्छ होला। तर मलाई अघि उहाँ दुईजना जुन वक्ताहरूले अघि नै भनिसक्नुभयो, सायद यसको चाहिँ दुईवटा पाटो हुन्छ होला। एउटा व्यक्तिगत पाटो र अर्को चाहिँ सामुदायिक अथवा चाहिँ सामाजिक पाटो हुन्छ। र कता कता हेर्दाखेरि मैले चाहिँ कसरी पनि हेर्छु भनेदेखि चाहिँ यो इन्टरजेनेरेसनल पनि हुँदो रहेछ, अन्तर्पीढीय पनि हुँदो रहेछ। कस्तो भने आफ्नो यो व्यक्तिगत नभइकन पारिवारिक कुराहरू आउँदो रहेछ। यदि आफूले चाहिँ सोचेको कुराहरू चाहिँ यदि लक्ष्यहरू चाहिँ प्राप्त गर्न सकेन भने आफ्नो छोराछोरीको लागि सोच्दो रहेछ। जस्तै कि अब म एउटा विदेश आउनुमा मेरो एउटा ठुलो एउटा उद्देश्य के थियो भनेदेखि चाहिँ मेरा छोराछोरीको लागि एजुकेसन भनेर। त्यस कारणले गर्दा आई थिङ्क इट बिकम्स इन्टरजेनेरेसनल टु। र अब सफलता भन्दाखेरि यसको यार्ड स्टिक मापदण्ड चाहिँ अलिकति कठिन कुरा हो। र मलाई के लाग्छ भनेदेखि चाहिँ यो क्यानाडा अमेरिकामा के छ भनेदेखि चाहिँ लेटर ग्रेड दिन्छ। यहाँ ए ग्रेड भनेको सबभन्दा माथिल्लो ग्रेड हो। र म साथीहरूलाई पनि म के भन्छु भनेदेखि चाहिँ हेर, यदि तिमीले ए पायो भने चाहिँ यु सुड बी भेरी ह्याप्पी। ए भन्नाले 80% क्यानाडामा। आई थिङ्क इट्स नेभर पर्फेक्ट। त्यस कारणले गर्दाखेरि त्यसरी पनि हेर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र अर्को यसको मापदण्ड हेर्दाखेरि सेटिस्फ्याक्सन, आफूलाई चाहिँ कसरी चाहिँ यो सेटिस्फ्याक्सन हुन्छ, यो चाहिँ कस्तो भनेदेखि तपाईँले कसरी चाहिँ आफ्नो समुदायलाई, कम्युनिटीलाई कसरी सेवा पुर्याउनु सक्नुभयो भन्ने एउटा पार्ट चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। र त्यसबाट यहाँले चाहिँ सफल के अरे सेटिस्फ्याक्सन चाहिँ हासिल गर्न सकिन्छ। र म सफल छु कि छैन भन्दाखेरि आई थिङ्क आइ एम जस्ट डुइङ अल राइट, मलाई त्यस्तो लाग्छ। मैले अघि नै भने यो चाहिँ सापेक्षिक कुरा हो, सायद यहाँहरूले कसरी हेर्नुहुन्छ त्यो थाहा छैन। तर मेरो हिसाबमा आइ एम जस्ट डुइङ अल राइट। र के छ भने म मेरो एउटा प्यासन चाहिँ एउटा फेरि के हो भनेदेखि चाहिँ म नेपालमा हुँदाखेरि मैले ग्रामीण विकासमा काम गरेको थिएँ। भन्नुको अर्थ चाहिँ अब गाउँमा गएर अलिकति पिछडिएको समुदायहरूलाई चाहिँ अगाडि बढाउने। अब त्यस्तै प्रकारले गर्दा म पनि यहाँ आएर चाहिँ सामाजिक सेवामा चाहिँ आबद्ध छु। एक प्रकारले मैले चाहिँ भनौँ न यहाँ हाम्रो क्यानाडामा पनि तमुदी क्यानाडा भनेर चाहिँ हामीले यहाँ खोलेका छौँ। यो कुनै रजिस्टर्ड संस्था त होइन, तर हामी सबै यहाँ भोलिन्टरीली काम गरिरहेका छौँ। र यसमा चाहिँ मैले पनि एउटा राम्रै भूमिका भनौँ न एउटा इन्स्ट्रुमेन्टल भूमिका खेलेँ। 2015देखि चाहिँ हामीले चाहिँ लोसार मनाउने, तमु समर पिकनिक मनाउने र हामी आपसमा चाहिँ भेला हुने, भलाकुसारी गर्ने चाहिँ एउटा हाम्रो संस्था छ। त्यस्तै प्रकारले यहाँ क्यानाडामा नेप्लिस केनेडियन हेरिटेज सेन्टर भन्ने चाहिँ एउटा गैर सरकारी संस्था, यो चाहिँ एउटा च्यारिटेबल अर्गनाइजेसन हो। यसको म फाउन्डिङ डाइरेक्टर र चेयरपर्सन पनि हुँ। र यो गत 8 वर्षदेखि चाहिँ म यसमा आबद्ध छु। र यसै प्रकारले चाहिँ म चाहिँ समाज सेवा पनि पुर्याइरहेको छु। म यति नै भन्न चाहन्छु अहिले। धन्यवाद। धेरै धेरै धन्यवाद तिनैजना वक्ताहरूलाई। असाध्यै राम्रोसँग तिनैजनाको सबै कमन कुरा के आयो भने समाज सेवा होइन, परिवारको सेवा अथवा चाहिँ सन्तुष्टि भन्ने कुरा आयो भने अर्को कुरा चाहिँ सबैजनाको अब जस्तो लगनशीलता अथवा उद्देश्य हुनुपर्छ। र अर्को कुरा जस्तो डाक्टर हरिले भन्नुभएको जस्तो सन्तुष्टि चाहिँ आफूमा मात्र सीमित नभइकन यो चाहिँ अन्तर्पीढीय पनि हुने रहेछ, जसले गर्दाखेरि त्यसलाई पनि सन्तुष्टि मान्नुपर्ने त्यस्तो अवस्था पनि आउने, कन्टेक्स्चुअल पनि हुने रहेछ भन्ने कुराहरू भन्दै गर्दाखेरि तिनैजनाको यो एउटै कमन तपाईँहरूको स्वर आउने बेलामा अब मलाई यहाँहरूलाई सोध्नु मन लाग्यो, तपाईँहरूको क्षेत्रमा तमुहरू कति हुनुहुन्छ? अनि त्यसपछि उहाँहरूसँगको तपाईँहरूसँग कसरी चाहिँ कतिको अन्तर्क्रिया अथवा चाहिँ कस्तो समन्वय भइरहेको छ त्यो अलिकति बताइदिनुहुन्छ कि? अब म काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यूबाट सुरु गर्छु। धन्यवाद अनिताज्यू। तमुहरू चाहिँ यो नेपाल पछि चाहिँ नेपाल बाहिर चाहिँ सबभन्दा धेरै तमुहरू भएको बेलायत नै हो। र अहिले बेलायतमा चाहिँ तमुदी, तमु पेलुसङ लगायत 73वटा विभिन्न गुरुङहरूको तमु समाजहरू पनि छन् यहाँ। र म अहिले यो वेस्ट लन्डन, नर्थ वेस्ट लन्डनमा बस्छु।
र मेरो क्षेत्रमा चाहिँ अहिले हाम्रो एउटा बनटोक नेपाली समाज भन्ने छ, त्यसमा पनि 80% चाहिँ हाम्रै तमुहरू छन्। र यो वेस्ट लन्डनमा चाहिँ यो क्षेत्रफल ठुलो छ र यहाँ चाहिँ झन्डै 4 to 5 हजार चाहिँ गुरुङहरू बस्छन्। गर्दाखेरि यहाँको तमु संस्थाहरूसित चाहिँ मेरो एकदमै धेरै नजिकको सम्बन्ध छ। म तमुदीमा र तमुदीको चाहिँ लन्डन शाखा भन्ने छ, उहाँ दुवै संस्थाहरूमा एउटा सल्लाहकारको हैसियतले चाहिँ उहाँहरूको विभिन्न मिटिङहरू कार्यक्रमहरूमा चाहिँ म सधैँ एक्टिभली मिल्ने गर्छु। र यहाँ हामीहरूले चाहिँ नेपालमा हामीले मनाउँदै आएको चाडहरू र लोछारदेखि लिएर यहाँको अङ्ग्रेजीहरूको भ्यालेन्टाइन डेसम्म चाहिँ हामी मनाउँछौँ। र गुरुङहरू चाहिँ अघि भनिहालेँ, यहाँ युकेमा चाहिँ नेपालपछिको धेरै छ, त्यही भएर यहाँको तमुहरूले चाहिँ यो हाम्रो गुरुङहरूको संस्कार संस्कृति, हाम्रो परम्परा, हाम्रो भाषालाई चाहिँ जगेर्ना गर्नको लागि चाहिँ एउटा त्रिभाषीय दस्तावेज बनाउने चाहिँ प्रोसेस पनि चालेको छौँ र प्रोसेसमा छ। र त्यसमा पनि म एउटा बोर्डको मेम्बरको हैसियतले चाहिँ म त्यसमा पनि आबद्ध छु। र जुन काम चाहिँ हाम्रो यहाँ तमु फोरम भन्ने संस्थाले गर्दै आएको छ र तमुहरूको स्थिति हेर्दाखेरि हाम्रो युकेमा एकदमै राम्रो छ। अघि नै भने मैले, तमुदीले चाहिँ अब विभिन्न ठुलो ठुलो यहाँको गोर्खा कप, यहाँको नेपाली मेला सबै चाहिँ हाम्रै तमुहरूको संस्था तमुदीले चाहिँ आयोजना गर्दै आएको छ। र म चाहिँ हाम्रो तमुहरूको एक्टिभिटीमा चाहिँ म एक्टिभली चाहिँ इन्भल्भ छु। धन्यवाद। हस्, धन्यवाद। आयुक्त हाम्रो मोहन गुरुङज्यू। धन्यवाद अनिताज्यू। सङ्ख्या भन्नु पर्दाखेरि त के अरे यो वासिङटनमा हाम्रो तमुहरूको एउटा संस्था छ। यहाँ चाहिँ नर्थ वेस्ट तमु समाज भनेर यहाँको प्रेसिडेन्ट चाहिँ हाम्रो सीता गुरुङ अनि सचिवमा हाम्रो कृष्ण गुरुङ हुनुहुन्छ र म पनि त्यसमा छु। र सङ्ख्या भन्नु पर्दाखेरि भन्न त मलाई 7 लाख भन्न मन लागेको थियो, तर 7,000 पनि भएन। जम्मा 70 जना, दुईटा शून्य घटाएँ, 70 जना जति होला। हाम्रो त्यति ठुलो चाहिँ छैन। कहिलेकाहीँ पोर्टल्यान्डबाट हाम्रो नारायण गुरुङजी आउनुहुन्छ, यता क्यानाडाबाट पनि साथीहरू हुनुहुन्छ, तर त्यति भेटघाट हुँदैन। हामीले चाहिँ आफ्नो कार्यक्रमहरू गरिरहेकै हुन्छौँ। उहाँहरू सीता बहिनी भयो, हाम्रो कृष्ण भाइहरू एकदमै एक्टिभ हुनुहुन्छ र सिङ्गापुरबाट आउनुभएका हाम्रो सोल्टीहरू थुप्रै हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई जनसङ्ख्यामा बढाउ दिनुभएको छ। र हामीले चाहिँ गुरुङहरू मात्रै नभइकन हामीले अरू नेपालीहरूको संस्था पनि हामी सहभागी हुन्छौँ। र नेपाल स्याटल सोसाइटी भन्ने एउटा संस्था छ, त्यसको चाहिँ संस्थापक अध्यक्ष पनि म हुँ र आजीवन सदस्य त्यो गर्छौँ। र अर्को एउटा कुरा के भनौँ भन्दाखेरि भाषाको कुराहरू गर्दाखेरि वासिङटन राज्य यो पहिलो राज्य हो अमेरिकाको जसले नेपाली भाषाको लागि 4 क्रेडिटसम्म, 12 क्लाससम्मको लागि 4 क्रेडिट यहाँ भएको छ, क्रेडिट पाउँछ। हाम्रो अहिले स्कुल छैन, तर पनि तपाईँ नेपाली भाषा लेख्न, बोल्न र पढ्न सक्नुहुन्छ भने प्राइभेटली जाँच दिएर तपाईँले क्रेडिट अर्न गर्न सक्नुहुन्छ, हैन। अनि त्यो चाहिँ नि हाम्रो उसबाट यो फर्स्ट राज्य पनि हो र त्यो भयो। एउटा चाहिँ जानकारी गर्न चाहन्छु। र यो हाम्रो यो जुन यो कुराहरू किन गर्नु पर्यो भन्दाखेरि यो हाम्रो पहिचानहरू हराउने भयो। हाम्रो भाषा हराए संस्कृति हराउँछ, हैन। संस्कृति हराएपछि हाम्रो पहिचान हराउँछ। एउटा नदी, मिसिसिपी नदी, पेनामा नदी, कोलम्बिया नदी, उस नदीको नाम रहन्छ जबसम्म त्यो समुद्रमा मिसिँदैन। जब समुद्रमा मिसिसकेपछि त्यो नदीको नाम हुँदैन, कि पानी हुन्छ कि समुद्र भन्ने नाम हुन्छ। त्यो मेल्टिङ पोइन्टमा हामी अब पुल लगाइसक्यौँ।
त्यसकारण यो चिजको चाहिँ जगेर्ना गर्नको लागि चाहिँ भाषाको ठुलो आवश्यक परेको हुनाले नेपाली भाषा ल अहिलेलाई चाहिँ हाम्रो राष्ट्रिय भाषा भएको हुनाले अब गुरुङ भाषालाई गर्दाखेरि धेरै गाह्रो कुरा हो अहिलेलाई होइन, तर अहिले नेपालको एउटा नेपाली भाषालाई चाहिँ त्यहाँ हाम्रो उत्थान भएपछि अरू भाषा पनि जोडिएर आउँछ भन्ने मेरो त्यो विचार थियो र त्यसको लागि हिँड्यो र त्यो सक्सेस पनि भयो। र अर्को मेरो भन्नुपर्ने के छ, त्यही हो हाम्रो जुन के अरे गुरुङहरूको सङ्ख्या त्यो 70 जना लगभग उसमा छौँ, तर हामी अरू चिज पनि एक्टिभ छौँ। र हाम्रो जुन यहाँ बसिरहेको सम्पूर्ण हाम्रो तमुहरू र नेपालीहरू सबैजना राम्रै उसमा हुनुहुन्छ र त्यो खुसी खबर पनि हो भन्दै मेरो यो क्वेसनको एन्सर यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद आयुक्त मोहन गुरुङज्यूलाई। अब डाक्टर हरि गुरुङज्यू। मेरो बसोबास चाहिँ सिटी अफ टोरन्टो मा छ र यहाँ एउटा क्षेत्र छ, यसलाई चाहिँ ग्रेटर टोरन्टो एरिया पनि भनिन्छ। भन्नाले चाहिँ यसले चाहिँ अझै यो चाहिँ 5 वटा रिजनल म्युनिसिपालिटिज भएर मिलेर चाहिँ बन्छ। र हाम्रो यो जिटिए क्षेत्रमा चाहिँ गुरुङको सङ्ख्या भन्दाखेरि मोटामोटी 150 होला। र हाम्रो यो समुदाय चाहिँ धेरै सानो, धेरै सानो। त्यसै त नेपालीको सानो छ, त्यसको तुलनामा चाहिँ हाम्रो चाहिँ धेरै सानो र धेरै कान्छो पनि छ। म 2009 मा आएँ, सायद मभन्दा अलिकति पहिला आएको भन्ने हाम्रो तमु साथीहरू चाहिँ सायद मेबी 4-5 वर्ष अलिक अगाडि आएको हो कि भन्दाखेरि चाहिँ हामी चाहिँ धेरै कान्छो समुदाय र त्यस कारणले गर्दाखेरि यहाँ धेरै च्यालेन्जेस पनि हुन्छ। र रिसर्चले अध्ययनले के भन्छ भनेदेखि चाहिँ क्यानाडामा इस्टाब्लिस हुनलाई 7.5 इयर्स लाग्छ अरे भन्दाखेरि चाहिँ सायद हामीहरू धेरै चाहिँ सायद मेरो विचारमा स्ट्रगलिङ फेजमा पनि हुनुहुन्छ होला। र हाम्रो सायद तमुहरू मेरो जानकारी अनुसार चाहिँ अरू तमुहरू पनि सरकारी सेवामा छ। मैले थाहा पाए अनुसार एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ मिनिस्ट्री अफ नेचुरल रिसोर्सेस एन्ड फरेस्ट्रीमा हुनुहुन्छ र एकजना भाइ अल्बर्टामा हुनुहुन्छ, उहाँ चाहिँ अल्बर्टा इन्भाइरोन्मेन्ट एन्ड पार्क सर्भिसेसमा हुनुहुन्छ। र हाम्रो अझै एकजना गुरुङ तमु साथी हुनुहुन्छ, उहाँ चाहिँ फेडरल गभर्मेन्टको एग्री एन्ड एग्री फुड क्यानाडामा इकोनोमिस्ट हुनुहुन्छ। र त्यस्तै गरेर सरकारबाट सञ्चालित हस्पिटलमा ब्रिज पोइन्ट हस्पिटल भन्ने यो टोरन्टोमा छ, त्यहाँ चाहिँ एकजना रेजिस्टर्ड प्र्याक्टिसिङ नर्स पनि हुनुहुन्छ। र यो त भयो सरकारी क्षेत्रमा। अरू क्षेत्रमा पनि हाम्रो तमुहरू छ, जस्तै ब्याङ्किङमा छ र टेलिकम्युनिकेसनमा पनि काम गर्नुहुन्छ र इन्जिनियर पनि हुनुहुन्छ कन्स्ट्रक्सनमा। उहाँहरू चाहिँ भनौँ न तपाईँको यो प्राइभेट सेक्टरमा छ अथवा चाहिँ कर्पोरेसन सेक्टरमा छ। र भनौँ न यो क्यानाडाको इकोनोमी चाहिँ क्यापिटलिस्टिक भएको हुनाले चाहिँ धेरै जस्तो गुरुङहरू चाहिँ तपाईँको कर्पोरेसन अथवा चाहिँ प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ। र हामी कसरी भेला हुन्छौँ भन्दाखेरि चाहिँ हाम्रो यहाँ मैले अघि नै पनि भने हाम्रो यहाँ तमुदी क्यानाडा छ, सिस्टर चाहिँ होइन। र हामीले चाहिँ अब कन्टिन्युस रूपमा 2015 देखि चाहिँ हामीले तमु लोसार मनाउँछौँ र साथसाथै हामीले समरमा चाहिँ हामीले जुलाईमा समर पिकनिक पनि गर्छौँ। यसले गर्दाखेरि हामी के भएको छ भनेदेखि हामीलाई एक अर्काको बिचमा चाहिँ अन्तर्क्रिया गर्ने मौका पनि पाएको छ। र यो तमु लोसारले गर्दाखेरि के भएको छ भनेदेखि चाहिँ हामीलाई चाहिँ धेरै राम्रो भएको छ। कुन मान्यो भन्दाखेरि चाहिँ हामीले गुरुङ गीत गाउँछौँ, गुरुङ गीत सिक्यौँ। जस्तै कि मलाई नै गीत थाहा थिएन, मैले हाम्रो यो तमु हिउले हाम्रो एन्थम छ नि, मैले त्यो सिकेँ, मैले त्यो गाएँ, लोसारको गीत गाएँ, मैले अरू तमु गीत गाएँ। र यसरी गर्दाखेरि हाम्रो एक आपसमा चाहिँ अन्तर्क्रिया भइरहेको छ। र साथसाथै क्यानाडामा टोरन्टोमा चाहिँ एन्ज्याक भनिन्छ, नेप्लिस जनजाति एसोसिएसन अफ क्यानाडा भन्ने छ। यो मञ्चको मार्फत पनि हामीहरू चाहिँ धेरै पटक हाम्रो तमुहरू बिचमा चाहिँ अन्तर्क्रिया हुने चाहिँ हामीलाई यसबाट चाहिँ अवसरहरू आउँछ। र त्यस्तै प्रकारले यहाँ नेपाली सङ्घ संस्थाहरू पनि प्रशस्तै छ। र यहाँ तपाईँको के अरे न्यु इयर हुन्छ, दसैँ मनाइन्छ, अब तिहार मनाइन्छ। यस्तो अवसरमा हामीलाई चाहिँ भेला हुने मौका चाहिँ पाइरहेको छ। तर मैले चाहिँ एउटा हाम्रो तमु साथीहरूलाई के भन्छु भनेदेखि चाहिँ हामी चाहिँ क्यानाडामा छौँ, वी आर इन अ प्रिभिलेज प्लेस। र हामीले चाहिँ हाम्रो कम्युनिटीलाई चाहिँ गिभ ब्याक गर्नुपर्छ। हामीले चाहिँ हाम्रो रुट्ससँग चाहिँ हामी कनेक्सन हुनुपर्छ भन्ने चाहिँ म भनिराख्छु। र तमुदी क्यानाडा चाहिँ यो रेजिस्टर्ड होइन, म त्यसमा चाहिँ एडभाइजर छु अहिले चाहिँ। धन्यवाद।
धन्यवाद डाक्टर हरे गुरुङज्यूलाई। यहाँहरू तिनैजनाको कुरा सुन्दा र यहाँहरू तिनैजना हाम्रो तमु समुदायका अग्रज हुनुहुन्छ, यहाँहरू हाम्रा प्रेरणाका स्रोत हुनुहुन्छ र अहिले यहाँहरू तिनैजनाको कुरा सुन्दाखेरि जस्तो प्रोफेसनल र सोसियल लाइफलाई सँगसँगै लैजानु भएको छ र विदेशमा जो चाहिँ तपाईँहरू आफ्नो ठाउँमा जस्तो डाक्टर हरि गुरुङ क्यानाडामा, यता सियाटलमा हाम्रो आयुक्त मोहन गुरुङज्यू, अनि त्यसपछि वेस्ट लन्डनमा हाम्रो काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यू, उहाँहरू तिनैजना त्यहाँ चाहिँ तमु सङ्घ संस्था अथवा समाज खडा गर्ने उहाँहरू पायनियर हुनुहुन्छ। त्यसको लागि हामी तपाईँहरूलाई आज यो प्लेटफर्ममा प्रस्तुत गर्न पाउँदा हामी असाध्यै खुसी छौँ, असाध्यै गौरवान्वित भएका छौँ। र यसो भन्दै गर्दाखेरि यहाँहरूले भनिहाल्नुभयो यो भाषाको कुरा र आफ्नो समाजलाई कसरी हामी चाहिँ भएका आफ्नो परम्परा जस्तो लोसार मनाउने कुरालाई पनि लोसारसम्म मनाउन सक्यौँ भने पनि यो हाम्रो हो है भनेर पहिचान दिनलाई हामीले प्रयास गरिरहेछौँ भन्ने कुराहरू गर्नुभएको र आफ्नो समाजका व्यक्तिहरूलाई एक ठाउँमा ल्याउने अथवा एकजुट गराउने प्रयासमा हुनुहुन्छ यहाँहरू। भन्दाखेरि अब अहिलेको जुन यो समयमा देशमा विदेशमा रहेका तमुहरू र अझ विशेष गरी युवाहरूलाई तपाईँहरूको तर्फबाट 3वटा महत्त्वपूर्ण सन्देशहरू के दिन चाहनुहुन्छ? 3 की मेसेजेस। म अहिले डाक्टर हरि गुरुङबाट सुरु गर्छु। धन्यवाद। म 60+ भइसकेँ भन्नाले मेरो पछाडि चाहिँ 3वटा पिढी छ। अब 40+ र 20 to 40 र लेस देन 20 भन्नाले अब यो तीनैवटा पिढीलाई चाहिँ के कुरा चाहिँ अब तपाईँको सान्दर्भिक होला भन्ने कुरा सोच्दाखेरि चाहिँ मलाई के लाग्यो भनेदेखि चाहिँ यदि हामीले आफ्नो जीवन चाहिँ सफल प्रकारले जीविकोपार्जन गर्न सक्यो भने जीविकोपार्जन गर्ने र त्यस पश्चात हाम्रो परिवारलाई गर्ने र त्यस पश्चात चाहिँ हाम्रो समाजलाई दिनुपर्छ। त्यसरी चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ एउटा सफल ठान्न सक्छौँ होला मेरो विचार। र 3 सन्देशको कुरा गर्दाखेरि मैले पहिला पनि भने एउटा धेरै कन्टेक्स्चुअल कुरा हो, यो चाहिँ समय र स्थान सापेक्ष हो, परिवेश अनुसार हुन्छ। र यसमा के देखिन्छ भनेदेखि चाहिँ टाइम इज अफ इसेन्स, समय बलवान छ, त्यस कारणले गर्दाखेरि समय चाहिँ धेरै इम्पोर्टेन्ट छ। र यो समय र स्थान परिवेश अनुसार हुनुपर्छ भन्नु मैले किन भन्नु खोजेँ भनेदेखि चाहिँ हामी त्यहाँ एड्याप्ट गर्नुपर्छ। यदि हामीले चाहिँ त्यो समय अनुसार चाहिँ समय र स्थान अनुसार हामीले एड्याप्ट गर्नु सकेन भने चाहिँ दुःख पाउन सक्छ होइन, हामी सफल नहुन सक्छ अथवा चाहिँ हाम्रो जीविकोपार्जन सफल नहुन सक्छ। र हुनसक्छ हामीले हाम्रो प्रोफेसन पनि चेन्ज गर्नुपर्छ। र मैले यहाँ क्यानाडामा के देखाएको छु भनेदेखि धेरै नेपालीहरू चाहिँ आएर यहाँ उनीहरूको नेपाल हुँदैन उनले कुनै विषय अध्ययन गर्यो तर यहाँ आएर उहाँहरूले चाहिँ नर्सिङ गर्यो उदाहरणको लागि। किनभने नर्सिङमा चाहिँ तपाईँको धेरै अवसरहरू छ र उनीहरूले चाहिँ नर्सिङ पढेर पनि उनीहरूले चाहिँ आफ्नो पेसा चाहिँ परिवर्तन गरे। र अर्को के पनि हुनसक्छ भनेदेखि तपाईँ मैले पिएचडी गरिसकेँ तर म यहाँ आएर पनि मैले चाहिँ धेरै अहिले कोर्सहरू लिएँ। मैले युनिभर्सिटी अफ टोरन्टोमा जोइन गरेर मैले चाहिँ फर इक्जाम्पल प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ एडभान्स सर्टिफिकेट लिएँ। र त्यस्तै प्रकारले मैले चाहिँ म भनौँ म चाहिँ अलिकति यो डेटा एनालिसिसमा चाहिँ मेरो स्किल छ र मैले त्यो स्किललाई अझै मैले त्यसलाई अगाडि बढाएँ। जस्तो कि SAS भन्ने एउटा प्रोग्राम हुन्छ, स्टेटिस्टिकल एनालिसिस सिस्टम भन्ने, मैले त्यसमा तालिम लिएँ। किनभने के छ भनेदेखि आफ्नो एउटा स्किल चाहिँ बढाउनु पर्ने चाहिँ धेरै इम्पोर्टेन्ट हुँदो रहेछ। मैले कृषि पढेँ, मैले इकोनोमिक्स पढेँ, मैले पिएचडीमा एन्थ्रोपोलोजी गरेँ, तर अहिले म आएर कहाँ काम गरिरहेको छु यहाँले हेर्नुहोस्। सो यो मेरो सबै चाहिँ के छ भने मेरो स्किलले गर्दाखेरि आएको यो चाहिँ। सो हामीले आफ्नो एउटा स्किल सेट यसरी बनाउनु पर्छ जसले गर्दाखेरि चाहिँ एक्रस यो विभिन्न सेक्टरमा चाहिँ एप्लाई गर्न सकिन्छ भनेको आई थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट। र अर्को नम्बर कुरा के हो भनेदेखि चाहिँ हरेक कुरा चाहिँ इन्क्रिमेन्टल हुन्छ अथवा क्युमुलेटिभ, यसलाई चाहिँ भनौँ जोडिँदै जाने कुरा हो। र यसमा चाहिँ कुनै पनि कुरा चाहिँ ओभरनाइट हुँदैन। सायद हामीले सुनिसकेकै छौँ, रोम वाज नट बिल्ट इन अ डे, देयर इज नो सर्टकट, एभ्रिथिङ हेज टु बी हार्ड वर्क हुनुपर्छ, हार्ड वर्क गरिन्छ। र थर्डमा भन्नु जाँदाखेरि चाहिँ एजुकेसन इज प्राइमरी, शिक्षा चाहिँ प्राइमरी कुरा हो, धेरै महत्त्वपूर्ण कुरा हो। हामीलाई थाहा छँदैछ हाम्रो यो समाजमा चाहिँ एउटा सोसियल ल्याडर हुन्छ, एउटा हाम्रो सामाजिक भर्याङ हुन्छ होइन, अब तलदेखि माथिसम्म जाने। यो इट्स अनफोर्चुनेट होइन, त्यस्तो भर्याङ छ, सबै बराबर छैन। तर हामी चाहिँ यो सोसियल भर्याङ होइन, यो सामाजिक भर्याङ चढ्नु छ, तलबाट माथि जानु छ भने एउटा शिक्षा नै हो जसले चाहिँ हामीले चाहिँ
अगाडि लान्छ। सायद म यो 3वटा कुरा चाहिँ मेरो यही नै सुझाव छ, सन्देश यही नै हो। धन्यवाद। धन्यवाद डाक्टर हरि गुरुङज्यूलाई। अब म काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यू समक्ष जान चाहन्छु। लक्ष्य दाइ। धन्यवाद अनिताज्यू। र मलाई के लाग्छ भने यो हामी गुरुङहरू, म यो नेपालको सन्दर्भमा कुरा गर्दैछु अहिले, हामी नेपालको आदिवासी भएर पनि हामी किन पिछडियौँ भन्ने कुरा चाहिँ मैले आफ्नो व्यक्तिगत उसबाट बुझ्दाखेरि हामी चाहिँ कुनै पनि राष्ट्रको चाहिँ मूलधारमा मेन स्ट्रिममा जान नसकिएर चाहिँ हामी पिछडिएको चाहिँ मलाई भान हुन्छ। मेन स्ट्रिम भन्नाले त्यहाँको एक्जिक्युटिभ सरकार, त्यहाँको लेजिस्लेटिभ सांसद, जस्तै त्यहाँको जुडिसियली न्यायालय इत्यादि कुराहरूमा चाहिँ हाम्रो पहुँच नपुगेर नै हाम्रो जाति चाहिँ पिछडिएको जस्तो लाग्छ। त्यसकारण म हाम्रो गुरुङहरूलाई के भन्न चाहन्छु भने जहीँ भए पनि, जुनै देशमा बसे पनि त्यहाँको मेन स्ट्रिम, त्यहाँको मूलधारमा चाहिँ जाने प्रयास गरौँ भन्ने चाहिँ सन्देश दिन चाहन्छु। र अर्को चाहिँ यो विशेष गरेर युवाहरूलाई, अघि हाम्रो डाक्टर हरिजीले पनि भन्नुभयो, गेट स्किल्ड एन्ड गेट एजुकेटेड, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ मेरो आफ्नो उसमा नै। अनि मेक योरसेल्फ इम्प्लोएबल भन्छ। यो के अरे युनिभर्सिटी पढ्ने, पिएचडी गर्न सके राम्रो हो, तर त्यही मात्र एजुकेसन होइन जस्तो लाग्छ मलाई। जस्तो आफ्नो क्षमताअनुसार, आफूले आफ्नो रुचि अनुसार चाहिँ कुनै पनि किसिमको ट्रेड स्किल सिक्ने, जस्तो प्लम्बरै भनौँ, पेन्टरै भनौँ, कार्पेटर भनौँ, ब्रिकलेयर भनौँ, कुनै किसिमको ट्रेड गर्यो भने त्यो चाहिँ अब देशमा भए पनि देश बाहिर गए पनि काम लाग्छ। आफूलाई चाहिँ स्किल फुल बनाउनु पर्यो र जहाँ गए पनि चाहिँ आफू इम्प्लोएबल चाहिँ आफूले बनाउन सक्नु पर्यो भन्न चाहन्छु म यो युवाहरूलाई। र थर्डमा चाहिँ म युवालाई के भन्न चाहन्छु भने, यो अङ्ग्रेजीमा एउटा भनाइ छ, गेट आउट अफ कम्फोर्ट जोन। यो आफू जहाँ सजिलो हुन्छ त्यहीँ मात्रै बसेर त्यही मात्रै काम गर्ने होइन। आफूले चाहिँ आफूलाई विश्वास गर्नु पर्यो, बिलिभ इन यु भन्छ गोराहरूले। आफूमा विश्वास गरेर एउटा सकारात्मक भएर, बी पोजिटिभ भएर चाहिँ आई क्यान डु भन्ने चाहिँ, म गर्न सक्छु भन्ने चाहिँ एटिट्युड हुनु पर्यो युवाहरूमा। अहिले नेपालमा चाहिँ अब यो बेरोजगारीले गर्दा युवाहरूमा धेरै निराशा देखिन्छ। त्यसकारण चाहिँ म युवाहरूलाई चाहिँ एउटा जुन पेसामा लागे पनि, जुन आफ्नो रुचि जेमा छ त्यसमा चाहिँ एउटा फोकस भएर, र अहिलेको यो डिजिटल युगमा चाहिँ आफूलाई समयअनुसार चाहिँ अपडेट गर्दै चाहिँ अगाडि बढ्नु पर्यो। र एउटा भगवान्ले पनि भन्छ तिमीलाई आँटो म पुर्याइदिन्छु भनेर आँट गर्यो र एउटा भिजन लिएर हिँड्यो भने चाहिँ सफल भइँदो रहेछ र भइन्छ भनेर चाहिँ म यो युवाहरूलाई चाहिँ गेट आउट अफ कम्फोर्ट जोन एन्ड गेट युर सेल्फ आउट अफ यर कम्फोर्ट जोन भन्न चाहन्छु। र मेरो चाहिँ त्यही 3वटा मेसेज चाहिँ विशेष गरेर हाम्रो गुरुङ युवाहरूलाई चाहिँ दिन चाहे। धन्यवाद। धन्यवाद काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यूलाई। अब आयुक्त मोहन गुरुङज्यू, द फ्लोर इज योर्स। थ्याङ्क यू अनिता पनि। ओहो ल, यहाँ के अरे हाम्रो पूर्व वक्ताहरू डाक्टर हरिज्यू अनि हाम्रो काउन्सिलर लक्ष्यज्यूले भनिसक्नु भयो। त्यसमा चाहिँ मैले भन्नुपर्ने कुरा त केही पनि छैन। तर यो चाहिँ मेरो लागि एकदमै सजिलो विषय हो, किनभने भन्नु पाउने गर्न नपर्ने है, त्यो चाहिँ एकदमै हो। र मैले पनि के भन्छु भन्दाखेरि त्यही शिक्षा, समय र त्यसको चाहिँ के अरे इम्प्लिमेन्टेसन, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। समय बदलिँदैछ, हामी जन्मँदाखेरिको पालो
अहिलेको पालो र अब आउने पालोमा चाहिँ नि अब धेरै कुराहरू अन्तर भइसकेको छ होइन। टाइम हेज बिन चेन्ज। अब हामीले पहिला जुन भारी बोकेर हिँड्ने चिजदेखि लिएर अहिले चाहिँ नि आएर यो आर्टिफिसियल इन्टेलिजेन्सको युग आइसक्यो। र मैले पढ्ने बेलामा के भन्छु भने पढ्ने भन्ने कुरो त एकदम ठुलो कुरो, शिक्षा भन्ने कुरो ठुलो, तर शिक्षा भन्ने के हो त त्यो बुझ्नु पर्यो होइन। त्यो अब त्यो सर्टिफिकेट मैले चाहिँ नि के अरे 100 A+ B होइन A+ ल्याउने त्यो त छँदैछ। त्यसमा पनि मैले के भन्छु भने त्यहाँबाट पनि त्यो सर्टिफिकेटमा A+ ल्याउनु त छँदैछ, साथसाथै तपाईँले काममा पनि आफ्नो चाहिँ ट्रेन आफ्नो जुन के दक्षता छ नि त्यो चाहिँ A+ ल्याउनु पर्यो होइन। उता सर्टिफिकेट मात्रै भएन, त्यसको साथसाथै यो पनि चाहियो। र हामीले चाहिँ नि सर्टिफिकेट मात्र धेरै ध्यान दिएको कुराहरू मेरो अनुभवमा छ। र समयलाई चाहिँ नि प्रयोग गर्नु पर्यो। यो 24/7/365 त्यो समयले म मात्रै कुरेर बस्नु भएन, समयलाई आफैले प्रयोग गर्ने हो, समयले आफूले प्रयोग गर्न दिनु भएन भन्ने मेरो आफ्नो धारणा हो। र आफैले चिन्नुपर्छ सबभन्दा पहिला। आफैले चिनेपछि उसले आफ्नो बाबुआमा चिन्छन्, उसले आफ्नो पितृ चिन्छन्, आफ्नो इतिहास चिन्छन्, आफ्नो सबै कल्चरहरू चिन्दछ। तर आफैले चिनेन भने आफू हराउने हो। त्यसले गर्दा आफैले चिन्नुहोस्। र हामीले चाहिँ नि तपाईँले चाहिँ डाक्टर किन पढेको, कि नर्स किन पढेको, किन ऊ पढेको भन्ने कुरा हुन्छ होइन। त्यो किन पैसा कमाउनलाई भनेर अनि त्यो जमाना पनि थियो भनेपछि हामीले चाहिँ नि नोकरी पाउने भन्दा पनि अब हामी नोकरी कसरी दिने भन्नेतिर सोच्नु जरुरी छ। र तपाईँहरू जहाँ यो संसार भनेको कसैले पनि अन गर्दैन, यो हाम्रै हो। र तपाईँ जहाँसुकै जानुहोस् तर फर्कनुहोस्, घरमा फर्कनुहोस् र तपाईँ चिन्नुहोस्, तपाईँले आफैले बुझ्नुहोस्। र जानेको कुराहरू जति कुराहरू जानेको छु होइन त्यो चाहिँ नि अरू आफ्नो आउने जेनेरेसनलाई चाहिँ ट्रान्सफर्म गर्नुहोस्, नराम्रो कुराहरू रोक्नुहोस् र राम्रो कुराहरू उता पास हुन गर्नुहोस् भनेर म चाहिँ त्यो खालको सेसन दिन चाहन्छु। तर मैले त्यो कुराहरू मैले आफैले कति इम्प्लिमेन्ट गरेँ भन्ने कुरो मलाई थाहा छैन। तर म चाहिँ सबैलाई जुन हाम्रो भाइ बहिनीहरू सबैलाई त्यो अनुरोध गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद तीनैजना वक्ताहरूलाई। यो यहाँहरूको 3 की मेसेजेस चाहिँ असाध्यै राम्रोसँग यहाँले यति राम्रोसँग चाहिँ यो बुनेर क्राफ्ट गरेर हामीलाई भन्नुभयो होइन। एकदमै सान्दर्भिक। अहिले समय बलवान छ, वास्तवमा समय बलवान छ। समयले नै हामीलाई इट हेज फोर्स्ड अस टु स्टे डिस्कनेक्टेड होइन त, समयले नै गरेको हामीलाई। त्यसैले असाध्यै राम्रोसँग भन्नुभयो। र तीनैजनाको शिक्षामा जोड होइन र आफ्नो लगनमा र गेट स्किल्ड, अनि त्यसपछि गएर नो योर सेल्फ, आफैलाई चिन्नु पर्यो पहिला, एक्सप्लोर योर सेल्फ, अनि गेट आउट अफ फ्रम द कम्फोर्ट जोन होइन। आफ्नो सहजताबाट चाहिँ अलिकति बाहिर निस्किनु पर्यो भनेर उहाँले असाध्यै राम्रो मेसेज दिनुभएको छ। यो हामी सबैलाई लागु हुन्छ, युवालाई मात्रै होइन होइन, सबैलाई, देशभित्र मात्रै होइन अथवा बाहिर मात्रै होइन, सबैलाई लागु हुने। धेरै धेरै धन्यवाद। यिनै कुराहरूलाई समेट्दै अब म अन्तमा तपाईँहरूलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। र म सुरु पनि हाम्रो आयुक्त मोहन गुरुङ ज्यूबाटै सुरु गर्न चाहन्छु। यहाँहरू आफ्नो ठाउँमा यसरी एकदमै सामाजिक सङ्घ संस्थामा पनि एकदमै सोसियल लाइफमा पनि अत्यन्त व्यस्त हुनुहुन्छ होइन, सामाजिक जीवनमा पनि असाध्यै व्यस्त हुनुहुन्छ। र हामी तमुहरू संसारको जुन ठाउँमा रहे पनि आफ्नो भाषा अथवा संस्कार, जस्तो तपाईँले भन्नुभयो अघि सियाटलमै पनि त्यो पहिलो राज्य हो जहाँ चाहिँ नेपाली भाषाले 4 क्रेडिटको लागि मान्यता पायो भनेको त्यो एकदमै ठुलो कुरा हो। अब हामीलाई आशा छ तपाईँले भोलि गुरुङ भाषालाई पनि त्यो क्रेडिटको लागि पहल गर्नुहुनेछ। र संस्कार संस्कृति जोगाउन र नयाँ पुस्तालाई सिकाउन के गर्नुपर्छ भनेर यहाँहरू हर सम्भव प्रयास गरिरहनु भएको छ। आउँदा दिनहरूमा विदेशमा रहेका तमु सङ्घ संस्थाहरू जस्तो यहाँहरूले चाहिँ कति खडा गर्नु भएको छ, उनीहरूसँग र तमुहरूको छाता सङ्गठन यो तमु युवराज संसदीय गुरुङ राष्ट्रिय परिषदसँग समन्वय गर्दै सहकार्यका लागि के गर्न सकिएला त भनेर म यो तपाईँहरूलाई राख्न चाहन्छु। मोहन दाइ। हजुर, थ्याङ्क यू अनिताजी। यो त सबभन्दा पहिलो कुरो त हामी कनेक्सनमा रहनु पर्यो होइन। अनि सरकार टु सरकार किसिमले त्यो गराउन सक्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने एउटा कुरो के छ भने नेपालीमा त्यही उखान छ, अहिले पनि मैले भने यो जब
हामी बाहिरतिर गइसक्यौँ। बाहिरतिर गइसकेपछि जब हामी एउटा के अरे बाहिर भएपछि कनेक्सन गर्नमा एउटा गाह्रो र सबैजना आफ्नै पीडाले के अरे निस्किएको देखिन्छ धेरै जसो होइन। देशबाट बाहिर निस्किनुको आफ्नै एउटा कथाहरू जोडिएको छ। त्यो सबै कथाहरूको आफ्नो आफ्नो किसिमकोहरू हुन्छ। तर एउटा अहिले मैले भन्न खोजेको के थियो भन्दाखेरि मेरो बाउ के अरे गरिब भयो धनै बिनाले भने जस्तै होइन। धन भएको भएदेखि म पनि धनी हुन्थेँ, धन नभएर गरिब भएको हो। त्यस्तै हामीले जुन जुन कुराहरू गरिरहेका छौँ त्यो चिजमा हाम्रो एउटा आर्थिक जुन इकोनोमिकल जुन रेभिन्यू फाइनेन्सियल रेभिन्यू चाहिँ जेनेरेट गर्ने कुनै एउटा धार हामीले समाउन सक्नु पर्यो, जसले गर्दाखेरि हामीलाई यो कुराहरू गर्नाले टाइम मात्र दिएर भएन, हामीले चाहिँ आर्थिक पनि दिनुपर्ने हुँदाखेरि त्यसलाई आर्थिकलाई कसरी चाहिँ हामीले टेवा दिन सक्ने। त्यसकारण मैले के भन्छु भने सबैले त्यो नोकरी खानुभन्दा नोकरी दिने कामहरू हामीले गर्न सक्यो भने त्यहाँबाट केही कुरा गरेर सपोर्ट गर्न सक्यो भने धेरै प्रोग्रामहरू गर्न सकिन्थ्यो। हामीले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ स्कलरसिप दिन सकिन्थ्यो र हाम्रो कल्चरहरू पढाउन सकिन्थ्यो। तमु हाम्रो यो पच्यु घ्याब्री लामहरूको पढ्नलाई स्कलरसिप दिन सकिन्थ्यो होइन। त्यो जुन अलिकति आर्थिक कुनै कमजोरी भएको हुनाले हामीले त्यो गर्न नसकेको हो कि। तर त्यसलाई चाहिँ त्यो गर्नको लागि चाहिँ हामीले के कुराहरू अपनाउनु पर्यो भन्ने कुरामा हामी बेला बेलामा चाहिँ यसको मिटिङहरू यस्तो सल्लाहहरू यहाँहरूबाट पनि हामीलाई सल्लाह र यसो छ भने त्यसपछि एउटा नेपालमा जाने बेलामा पनि यसो भेटघाट गर्ने, कतिपय कुराहरू तपाईँहरूसँग सिक्ने, अनि त्यही कुराहरू चाहिँ सिकेर हामीले पनि यहाँ इम्प्लिमेन्टेसन गर्ने त्यो गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। जबसम्म हाम्रो यो कम्युनिकेसन र यो फाइनेन्सियल चाहिँ रेभिन्यू चाहिँ नि हामीले गर्न सक्दैनौँ तबसम्म हामी त्यति अगाडि बढ्नलाई त्यति सहज हुँदैन जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद। धन्यवाद आयुक्त मोहन गुरुङज्यूलाई। अब म डाक्टर हरि गुरुङज्यू समक्ष जान्छु। डाक्टर साहब। धन्यवाद जी। अलिकति यो गाह्रो प्रश्न पनि हो। कुन माने भन्दाखेरि सबैलाई कनेक्सन गराउन चाहिँ गाह्रो पनि हुन्छ, यो सजिलो हुँदैन। सायद यसलाई चाहिँ अलिकति क्रमबद्ध रूपमा जानुपर्छ होला। र म नेपालमा हुँदाखेरि यो तमुदी क्यानाडा तमुदीमा चाहिँ कसैले म इन्भल्भ नभएको हुनाले मलाई त्यति एक्सपिरियन्स चाहिँ छैन नेपालको। तर चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ मैले ओभरअलमा मेरो अब्जर्भेसनमा हुँदाखेरि हामीले एक प्रकारको प्रस्तावना चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। प्रिएम्बल भन्छ। कसो भनेदेखि चाहिँ हामी अराजनैतिक हुनुपर्छ। हाम्रो जुन यो एउटा जुन यो नेटवर्क अथवा जे पनि इस्टाब्लिस हुन्छ इट सुड बी एपोलिटिकल। कारण मेरो विचारमा मलाई लाग्छ हाम्रो तमुहुल संसदीयको अध्यक्षज्यूले नै भन्नुभयो जस्तो लाग्छ मलाई टेकानेटको मिटिङमा होइन र। यदि म राजनीति बसेँ म छोड्छु भने जस्तै यो तमुहुल संसदीय यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। हाम्रो जति पनि प्रेजुडिसेसहरू छ, हाम्रो पूर्वाग्रहहरू चाहिँ हामीले छोड्नुपर्छ। किन हामी यदि हामी एकता भएर चाहिँ अगाडि बढ्नु भनेदेखि चाहिँ। र अर्को कुरा हामीले के पनि एउटा बुझ्नुपर्छ भनेदेखि चाहिँ यो हाम्रो समाज संस्कृति भन्ने कुरा चाहिँ यो परिवर्तनशील हो। यो परिवर्तन हुँदै जान्छ। हाम्रो पहिला यस्तो थियो र हामी अहिले यही गर्छौँ भन्न थाल्यो भने यो हामी चाहिँ हाम्रो यो सायद मेरो जुन हामीले जुन हाम्रो यो प्रयासहरू चाहिँ सायद सफल हुनमा अलिकति गाह्रो हुन्छ। र अर्को नम्बर कुरा यसलाई अङ्ग्रेजीमा भन्दाखेरि इगालिटेरियन भन्छ। अब नेपालीमा भन्दाखेरि समतावादी भन्नु पर्ला। हामी तमुहुल त्यसैले अलिकति हामी मोर इगालिटेरियन छौँ, तर हाम्रो यसलाई चाहिँ अझै इगालिटेरियन बनाउनु पर्छ, बराबर हुनुपर्छ सब। र यस्तो भएमा चाहिँ हामी चाहिँ एकता हुन सक्छौँ र हामीले जति पनि कार्य गर्न सक्छौँ त्यसमा चाहिँ हामी सफलता हासिल गर्न सक्छौँ मलाई लाग्छ। र यदि हामीले चाहिँ यसको सहकार्य क्षेत्र हेर्नु भनेदेखि चाहिँ हामीले अब सामाजिक र सांस्कृतिक गर्न सकिन्छ, तपाईँको शैक्षिक गर्न सकिन्छ, र तपाईँको सामाजिक आर्थिक यो तीनैवटा हुन सक्छ होइन। पूर्व वक्ताले पनि भनिसक्नु भएको छ। र मलाई के लाग्छ भनेदेखि चाहिँ यसमा चाहिँ तमुहुल संसदीयको चाहिँ एउटा ठुलो रोल हुन्छ। र तमुहुल संसदीयले चाहिँ विशेष गरेर कोअर्डिनेटिङ एन्ड ब्रिजिङ रोल खेल्नुपर्छ होला। र यो भूमिका खेल्नुपर्छ, कोअर्डिनेटिङ एन्ड ब्रिजिङ। र हामीले भनौँ न र कसो भने हाम्रो यो कनेक्सन गर्न, यो ग्लोबल कनेक्सन गर्नलाई चाहिँ हामीले फर्स्ट अफ अल हामीले के गर्नुपर्छ होला भने हामी कुनै एक प्रकारको रणनीति चाहिँ कायम गर्नुपर्छ। र यसमा चाहिँ सायद हामीहरू बिचमा चाहिँ कुनै
लिड पर्सनहरू चाहिँ हामीले आइडेन्टिफाई गरेर चाहिँ हाम्रो यो जुन तमु सङ्घ संस्थाहरू छ विश्वभरि यिनीहरूको चाहिँ एउटा इन्भेन्ट्री जस्तो गरेर हाम्रो बिचमा चाहिँ एउटा नेटवर्क चाहिँ कायम गर्नुपर्छ होला मेरो विचारमा। सायद तमु युथ सोसाइटीले अलरेडी गरिसकेको छ होला, मलाई थाहा छैन। र के पनि हुनसक्छ भनेदेखि चाहिँ सायद हामीहरूले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा कुनै प्रकारको एउटा कन्भेन्सनहरू पनि सोच्ने हो कि यस्तो गऱ्यो भने चाहिँ सायद हाम्रो एक आपसमा चाहिँ कनेक्सनहरू बढ्छ र कनेक्सन बढ्नुको साथसाथै यसबाट चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ, हामीले के गर्न सकिन्छ, हामीले एकअर्कालाई के कसरी चाहिँ सहयोग पुर्याउन सकिन्छ, के दिन सकिन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद। हजुर धन्यवाद डाक्टर हरि गुरुङज्यूलाई। अब म हाम्रो काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यू समक्ष जान्छु। धन्यवाद अनिताज्यू। यो सबैले भनिसकेपछि चाहिँ सजिलो पनि हुने रहेछ, गाह्रो पनि हुने रहेछ। अब र मेरो आफ्नो विचारमा चाहिँ यो अहिले मेरो आफ्ना तथ्याङ्कमा चाहिँ झन्डै 16-17वटा देशमा रहेछ तमु समाजहरू संस्थाहरू नेपाल बाहिर गर्दा उनीहरूलाई चाहिँ यो तमु सोझादेखिको चाहिँ संयोजकमा अघि हाम्रो डाक्टर हरिज्यूले पनि भन्नुभयो, एउटा उहाँ अन्तर्राष्ट्रिय चाहिँ सञ्जाल एउटा नेटवर्क चाहिँ इस्टाब्लिस गर्नुपर्छ जस्तो लाग्छ। त्यसो गर्यो भने, त्यसो गर्न सक्यो भने हामीहरूले धेरै ठुलो ठुलो कामहरू गर्न सकिन्छ। सबभन्दा पहिला चाहिँ वी गेट कनेक्टेड, हामी एक आपसमा चाहिँ कनेक्टेड हुनु पर्यो। र त्यो गरेपछि चाहिँ मेरो विचारमा तमु छोजादीले चाहिँ को नेतृत्वमा चाहिँ काठमाडौँमा हामी अहिले हाम्रो गरिब तथा जेहेन्दार तमु विद्यार्थीहरूको लागि छात्रवृत्ति कोष खडा गर्न सकिन्छ। अहिले तमु प्रतिष्ठान पोखराले चाहिँ जुन एसएलसी सम्मको चाहिँ गरिरहेको छ, थुप्रै तमु विद्यार्थीहरूलाई छात्रवृत्ति दिइरहेको छ। तर त्यसको चाहिँ आउटकम हाम्रो चाहिँ त्यो रेसियो हेर्ने हो भने हायर एजुकेसनमा एकदम कम छ हाम्रो तमुहरू। गर्दाखेरि चाहिँ तमु हिलले चाहिँ बाहिरको तमु संस्थाहरूसित सहकार्य गरेर एउटा हायर एजुकेसनको लागि देशभित्रै चाहिँ त्यो छात्रवृत्ति कोषको चाहिँ खडा गरेर हाम्रो तमु गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ होला जस्तो लाग्छ। र अर्को चाहिँ यो तमुहरूलाई चाहिँ नेपालको चाहिँ विभिन्न क्षेत्रमा कसरी समावेश गराउने, अघि मैले भने मूलधारमा, त्यसको लागि चाहिँ नेपालको जस्तो लोक सेवा आयोगमा चाहिँ हाम्रो तमु विद्यार्थीहरूलाई युवाहरूलाई चाहिँ कसरी भिडाउने, उनीहरूलाई चाहिँ एक्स्ट्रा ट्युसन दिएर चाहिँ प्रिपेरेसन गराउनु पर्छ होला जस्तो लाग्छ। त्यसको फाइनेन्स चाहिँ अब विभिन्न तमु संस्थाहरूले, बाहिरको तमु संस्थाहरूले नेपालभित्रको विभिन्न व्यक्तिगत अथवा व्यापारीहरूले गर्न सकिन्छ जस्तो लाग्छ। त्यो चाहिँ कोअर्डिनेट गर्ने मान्छे चाहियो, कोअर्डिनेट गर्यो भने। र त्यस्तै तमु विद्यार्थीहरूलाई चाहिँ गर्न सकिने चाहिँ जस्तो विश्वको विभिन्न चर्चित विश्वविद्यालयहरूले विभिन्न विषयहरूमा छात्रवृत्तिहरू दिएको हुन्छ। तर त्यो छात्रवृत्तिहरूको चाहिँ त्यो युनिभर्सिटीहरूको चाहिँ लिङ्क सबै कलेक्सन गरेर, इन्फर्मेसन कलेक्सन गरेर चाहिँ नेपालको हाम्रो 11-12 क्लासतिर पढ्दै गरेको तमु विद्यार्थीहरूलाई चाहिँ त्यो इन्फर्मेसन चाहिँ दिन सक्यो भने मेरो विचारमा त्यसले पनि उनीहरूलाई फाइदा गर्छ धेरै। किनभने अहिले तमु विद्यार्थीहरू बिचारहरू कति घरमा इन्टरनेटको एक्सेस छैन, कतिको कम्प्युटर छैन, 12 पढे पनि 11 पढे पनि तिनीहरूलाई चाहिँ आउटसाइड वर्ल्डमा एक्सेस नभएको हुनसक्छ। त्यसकारण त्यो पनि हाम्रो मेरो विचारमा चाहिँ हामी सबै कनेक्टेड भएर काम गऱ्यो भने गर्न सकिन्छ। र अघि हाम्रो डाक्टर हरिदाईले भन्नुभयो र हाम्रो मोहनजीले पनि भन्नुभयो, यो रोजगारी कसरी दिलाउने, हाम्रो मान्छेहरूलाई चाहिँ कसरी रोजगारी दिलाउने, त्यो विषयमा पनि हामीले अब हामीहरूले सबैले देखिरहेकै छौँ। हामी नेपालको आदिवासी भएर हामीले केही गर्न सकेका छैनौँ।
भारतबाट आएको मारौडीहरूले, चौतरी ग्रुप, खेतान ग्रुपहरूले ब्याङ्कहरू खोलेर, हस्पिटलहरू खोलेर हजारौँ मान्छेहरूलाई जागिर दिइरहेको छ, रोजगारी दिइरहेको छ। हामी तमुहरूले पनि अब एकत्रित भएर चाहिँ त्यतातिर सोच्नुपर्छ। हाम्रो सामूहिक लगानी प्लस हाम्रो आफ्नै मान्छेहरूलाई रोजगारी दिलाउने र एउटा चाहिँ मैले एकदम नेपालमा चाहिँ आवश्यक देखेको एउटा व्यावसायिक ट्रेनिङ सेन्टर जस्तो पोलिटेक्निक जस्तो हाम्रै मान्छेहरू हो, आदिवासी जनजाति हाम्रै तमुहरू हो, ज्यादा चाहिँ यो अहिले मिडल इस्टतिर मलेसियातिर गएर दुःख पाउने, कमसे कम उनीहरूलाई चाहिँ स्किल विभिन्न के अरे ट्रेडहरू गराएर चाहिँ स्किल मेन पावर प्रोडक्सन गर्न सक्यो भने मेरो विचारमा त्यो चाहिँ हाम्रो जातिहरूको लागि चाहिँ एकदमै फाइदा हुन्छ जस्तो लाग्छ। गर्दाखेरि यो मिलेर गऱ्यो भने अहिलेको तपाईँहरू तमु हिलो सौजदीमा तपाईँहरू अहिले बाहिर पनि हाम्रै हरिदाईहरू भयो, मान्छेहरू जस्तो प्रोफेसनलहरू, तमु प्रोफेसनलहरू अहिले विभिन्न देशहरूमा हुनुहुन्छ। सबै चाहिँ मिलेर गऱ्यो भने, सबै चाहिँ को एउटा टिम बनाएर गऱ्यो भने यो कुराहरू सब सम्भव छ। गर्दाखेरि तमु सौजदीले चाहिँ जस्तो तमु पेलुसङ अथवा बौद्धहरूले चाहिँ धार्मिक कुरा गर्छ भने यो हाम्रो तमु सौजदीले चाहिँ हामी तमुहरूको चाहिँ सामूहिक जीवनस्तर कसरी माथि उठाउने, शिक्षामा, सामाजिक, रोजगारी क्षेत्रमा चाहिँ कसरी उठाउन सकिन्छ, त्यो विषयहरूमा चाहिँ केन्द्रित हुनुपर्छ होला जस्तो लाग्छ। र त्यसमा चाहिँ हामी बाहिर बस्नेहरूले पनि हामीले के कसरी मद्दत दिन सकिन्छ, यहाँहरूले भन्नुभयो भने हामीले आफ्नो क्षेत्रबाट चाहिँ हामी पनि मद्दत गर्न सक्छौँ। त्यति भन्दै मेरो यो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। धन्यवाद तीनैजना वक्ताहरूलाई, डाक्टर हरे गुरुङ, काउन्सिलर लक्ष्यबहादुर गुरुङ र आयुक्त मोहन गुरुङज्यूलाई। यहाँहरूको आफ्नो मातृभूमिदेखि प्रवाससम्मको एकदमै राम्रो यात्राको बारेमा र हामीलाई मार्ग निर्देश र अब आउने दिनहरूमा के गर्ने भनेर चाहिँ एउटा वे फरवर्डको रूपमा चाहिँ तपाईँहरूले दिनुभएका यी जुन भनाइहरूलाई हामीले सबैले मनन गर्नेछौँ र यहाँहरूका जुन चाहिँ यो मूल सन्देशहरू छन् ती सन्देशहरू हामी सबैले मनन गर्न सकौँ। यहाँहरू तीनैजनाको यो जुन यो सहभागिताको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब भने म वक्ताहरूको सहभागीहरूको चाहिँ प्रश्नको लागि फ्लोर ओपन गर्छु। यहाँहरू सबैजनालाई यहाँ धेरै प्रश्नहरू आइसकेका छन्, 14-15वटा आइसकेका छन्। कसलाई प्रश्न राख्न चाहनु भएको हो, यदि एक व्यक्तिलाई हो भने त्यसरी वक्ताको नाम उल्लेख गरिदिनु होला, अथवा तीनैजनालाई हो भने तीनैजनालाई भनेर उल्लेख गरिदिनु होला र यहाँहरूको प्रश्न चाहिँ म उहाँहरू समक्ष राख्नेछु। यहाँहरूलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद। अब भने म यहाँ प्रश्न आइसकेको छ, अमर गुरुङले पठाउनु भएको छ। यहाँहरू एकदमै महान व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद भनेर, र यहाँहरूको जस्तो जुन पदमा पुग्नु भएको छ, जसरी सफलता हासिल गर्नुभयो, त्यो अबका पिँढीलाई चाहिँ अभिप्रेरणा दिने उचित वातावरण पहल गर्न चाहिँ सकिन्छ कि सकिँदैन, सम्भव छ कि छैन, यसको चाहिँ सुझाव पाऊँ भनेर तीनैजनालाई भन्नुभएको छ। सायद यसको उत्तर आइसक्यो होला जस्तो लाग्छ मलाई, तैपनि एक एक लाइनमा भनिदिनु भयो भने। र यहाँहरूलाई अब यो यता सहभागीहरूले राख्नु भएको प्रश्नको चाहिँ 2-2 मिनटमा उत्तर दिनुभयो भने हामीले अझ धेरै प्रश्नहरू समावेश गर्न सक्छौँ होला। र अर्को चाहिँ हाम्रो काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यूलाई छ। तमु फोरम युकेले गुरुङ भाषा, नेपाली भाषा र अङ्ग्रेजी भाषा गरी तीनवटा भाषामा गुरुङहरूको भाषा, धर्म, वेशभूषा, संस्कार तथा संस्कृति आदिको त्रिभाषीय पुस्तक दस्तावेज प्रकाशन गर्न लागेको यहाँहरूलाई अवगत भएकै कुरा हो। र यसमा विविध पक्षमा यहाँहरूको सुझाव तथा उल्लेखनीय योगदान मिल्नेछ भन्ने आशा गर्दै पुस्तक सम्बन्धमा तपाईँहरूको धारणा के छ, प्रतिक्रिया सुन्न पाए हुने भनेर लेख्नु भएको छ। अनि त्यसपछि म अर्को एउटा चाहिँ पढ्छु। शोभा गुरुङज्यू, उहाँ चाहिँ तम्सी हुल सौजदी गुरुङ महिला राष्ट्रिय परिषदका उपाध्यक्ष हुनुहुन्छ। उहाँले सोध्नु भएको छ, बिङ गुरुङ, बिङ नेपाली, वाट इज फ्युचर प्लान, हाउ क्यान यु स्प्रे आवर नलेज विच यु हेभ गेन्ड टु द गुरुङ एज वेल एज नेपाली कम्युनिटी। ल सम्भवतः यसको पनि उत्तर आइसकेको छ होला। अहिले म तीनैजनालाई त्यो वातावरण छ कि छैन भन्ने कुरामा एकदम छोटोमा सोध्न चाहन्छु र विशेष गरी लक्ष्य दाइलाई यो तमु फोरमले गर्न लागेको कामको बारेमा भन्नलाई म अनुरोध गर्छु।
पहिला म बोलौँ अनिता बहिनी हजुर हस् चाहिँ के अरे त्यो वातावरण छ अहिलेको अब डिजिटल युगमा अहिले अब हामी यस्तो समय छ कि अब ग्लोबलाइजेसनले गर्दाखेरि म लन्डनमा बसे पनि अहिले बिहान न्युयोर्क गयो त्यहाँ एयरपोर्टमा गाडी टिप्यो मिटिङ मिल्यो बेलुका फर्किने सक्ने यस्तो जमानामा चाहिँ हामी जहाँ भए पनि दूरीले हामीलाई खासै फरक पर्दैन। हामी अहिले दिनदिनै विभिन्न फ्री मिडियामा कुरा गर्छौँ गर्दाखेरि काठमाडौँ हङकङ न्युयोर्क लन्डन जहाँ बसे पनि यो चाहिँ हाम्रो मन मात्रै हो खास हामी खास के अरे सरी फिजिकली मात्रै हो खास तर भावनामा हामी सबै एकै ठाउँमा हुन्छौँ नजिकै हुन्छौँ गर्दाखेरि यो सम्भव छ मेरो आफ्नो विचारमा चाहिँ यो एकदम सम्भव छ। यो हामीले एक आपसमा मद्दत गर्ने जस्तो मलाई तपाईहरुले कसैले चाहिँ केही कुराहरू के अरे को सहयोग चाहियो भने मलाई तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले सक्ने सहयोग म आफू गर्छु त्यही जस्तो अरूले पनि त्यसरी गर्नुहुन्छ। र अर्को कुरा यो तमु यो तीन भाषीय त्रिभाषीय दस्तावेजको कुरा गर्दाखेरि त्यसको चाहिँ हाम्रो 3वटा टिम छ। प्रत्येक टिमले चाहिँ त्यसको ड्राफ्ट चाहिँ लेखेर चाहिँ हाम्रो डाक्टर जगमान गुरुङ चाहिँ हाम्रो त्यो त्रिभाषीय बुक लेख्नेको चाहिँ प्रधान सम्पादक भनौँ न उहाँ हुनुहुन्छ गर्दाखेरि उहाँकोमा पठाइसकेको छ। उहाँले अहिले पुरा त्यसको चाहिँ ड्राफ्टको चाहिँ रिभ्यू गर्दै हुनुहुन्छ करेक्सन गर्दै हुनुहुन्छ एडिट गर्दै हुनुहुन्छ। उहाँले त्यो गरिसकेपछि फेरि ब्याक टु तमु फोरममा आउँछ हामीलाई आउँछ बोर्डमा। त्यसपछि हामीले सबैले चाहिँ त्यसलाई फेरि हेरेर कहीँ तलमाथि अथवा काटछाट गर्नुपर्ने केही छ भने फेरि बोर्डले चाहिँ सबैले चाहिँ त्यसलाई रिभ्यू गरेर निर्णय गरेर चाहिँ त्यो चाहिँ बल्ल फाइनल प्रिन्टमा चाहिँ जान्छ। त्यो गर्दाखेरि त्यो चाहिँ अहिले प्रोसेसमा छ भनौँ न। आशा छ सायद उहाँको प्रश्नको एन्सर भयो होला। थ्याङ्क यू। डाक्टर हरि गुरुङज्यू मैले चाहिँ यो जुन यो त्रिभाषीय जुन यो तमुको बारेमा जुन यो पुस्तिका निकालेको त्यसको बारेमा म अलिकति एक्साइटेड पनि छु। मलाई धेरै थाहा त छैन। सायद मलाई के लाग्छ भनेदेखि चाहिँ यो एउटा चाहिँ धेरै महत्त्वपूर्ण माध्यम हुनसक्छ हाम्रो तमुहरूलाई जुटाउनुमा। मैले यसको बारेमा सुनेपछि मलाई के पनि लागिरहेछ भनेदेखि चाहिँ जुन हाम्रो यो क्यानाडामा तमुहरू छ उनलाई यसबारेमा चाहिँ सायद अवगत गराउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। र यो चाहिँ धेरै महत्त्वपूर्ण हामीलाई किन हुन्छ भनेदेखि चाहिँ हामी यहाँ क्यानाडामा आइसकेपछि चाहिँ हाम्रो बालबालिकाहरूलाई चाहिँ यो हाम्रो तमु संस्कृतिबारे ज्ञान दिनुमा सायद मद्दत पुग्छ होला। किनभने उनीहरू कस्तो भनेदेखि तपाईँको इभन अहिले चाहिँ नेपाली बोल्न पनि गाह्रो हुन्छ उनीहरूलाई, अङ्ग्रेजीमा बोल्छ गर्दाखेरि चाहिँ यो चाहिँ धेरै महत्त्वपूर्ण जस्तो लाग्छ। र वातावरणको कुरा गर्ने हो भनेदेखि चाहिँ अहिले अघि नै हाम्रो उहाँ काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यूले पनि भनिसक्नुभयो अहिले यो डिजिटल युग छ। सायद यो हामीलाई यो पेन्डेमिकले गर्दाखेरि पेन्डेमिकले चाहिँ एउटा नयाँ नर्मल पनि दिएको छ र अहिले चाहिँ हाम्रो यो ट्रुली भर्चुअल वर्ल्ड चाहिँ अहिले चाहिँ कायम भइसकेको छ। र गर्दाखेरि वातावरण चाहिँ अति भनौँ न अलिक एकदम अप्टिमल छ भन्नु जस्तो मलाई अप्टिमल छ भन्नु पर्ला जस्तो लाग्छ मलाई। किनभने अहिले जुन हाम्रो यो तमु हिल सोच्दै मार्फत जुन यो कार्यक्रमहरू भइरहेछ यो नै एउटा उदाहरण हो। र मलाई लाग्छ जुन यो तमु हिल समितिको जुन यो प्रयास छ यो जुन विश्वभरि जुन तमुहरू फैलिएको छ उनीहरूलाई चाहिँ एक ठाउँमा ल्याउने प्रयास गरिरहेको छ। सायद यो नै एउटा राम्रो वातावरण चाहिँ को चाहिँ सृजना भएको छ भन्ने कुराको चाहिँ उदाहरण हो भन्ने लाग्छ मलाई। र अवश्य पनि भविष्यमा चाहिँ हामी तमुहरू चाहिँ एकजुट भएर यसरी चाहिँ कार्य गर्न सक्छौँ होला हाम्रो समाजलाई उत्थान गर्नको लागि। हजुर धन्यवाद डाक्टर हरि गुरुङज्यू। अब म आयुक्त मोहन गुरुङज्यूसँग जान्छु। हजुर धन्यवाद अनिताजी। मेरो भन्नुपर्ने कुराहरू त धेरै छैन।
वक्ताहरूले भनिसक्नुभयो र अब यो के अरे यो अहिलेको जुन आर्टिफिसियल इन्टेलिजेन्सको युगमा त्यसै संसार खुम्चिँदैछ, जनसङ्ख्या बढ्दैछ होइन, कहिले कहिले चाहिँ नि त्यसलाई कन्ट्रोल गर्न अलि गाह्रो पनि छ होइन, सजिलो पनि छ। त्यसले गर्दाखेरि हामीमा मेन कुरा भावना चाहिँ जाग्नु पर्यो, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। त्यसले गर्दाखेरि यो समय अहिले हामीले समयको कुरा गऱ्यौँ, टेक्नोलोजीको कुराहरू गऱ्यौँ, डिजिटलको कुराहरू गऱ्यौँ, त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु पर्यो। प्रयोगमा ल्याएर त्यो सही प्रयोगमा ल्याउनु पर्यो। त्यो गर्यो भने यो कुनै पनि ठुलो कुरो हो जस्तो लाग्दैन, तर भाव चाहियो, आफ्नो चाहिँ एटिच्युड त्यसमा चाहिँ हुनु पर्यो र के गर्छु हुनु पर्यो। त्यो भयो भने यो काम गर्नलाई कुनै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। हजुर धन्यवाद। हजुर धन्यवाद मोहन गुरुङज्यूलाई। अब यहाँ लोकबहादुर गुरुङज्यूले युके को बारेमा मलाई चाहिँ अलिअलि थाहा छ, त्यसैले सोधिनँ। यो प्रश्न चाहिँ मोहन गुरुङज्यू र डाक्टर हरि गुरुङज्यूलाई भनेर भन्नुभएको छ। तपाईँहरूको ठाउँमा चाहिँ यो जन्म र मृत्यु संस्कार चाहिँ कसरी गर्नुहुन्छ होला, छोटोमा जानकारी पाउन पाए हुन्थ्यो भनेर भन्नुभएको छ भने लक्ष्य दाईलाई चाहिँ खेमजङ गुरुङले हामीले चाहिँ विदेशमा गएर अङ्गीकृत नागरिकता लिएर त्यहाँ राजनीति गर्दाखेरि अलिकति विभेदको सामना गर्नुपर्छ, तपाईँको अनुभव के छ भनेर मैले उहाँको प्रश्नलाई यसरी समराइज गरेँ। अनुभव के छ भनेर सोध्नु भएको छ। हजुर मोहन दाई, हजुरले सुरु गर्नु भएर डाक्टर हरिलाई दिनुभयो हुन्छ। ए हस् हस्, थ्याङ्क यू। लोकबहादुरजी नमस्कार, तपाईँको प्रश्नलाई धेरै धेरै धन्यवाद। हामी यहाँ फर्स्ट जेनेरेसन जम्मा 70 जनाको हाराहारी मात्रै छौँ र हामीसँग पछि घ्याब्री लामा कुनै पनि नभएको कारणले गर्दाखेरि हामीले त्यो पूर्ण उसमा गर्न सकेको छैनौँ र हामीले चाहिँ यहाँ गर्नलाई पनि यो अन्त्येष्टि गर्नलाई पनि कदाचित त्यस्तो भइहाल्यो भने अनि हामीले चाहिँ यहीँको चर्चमा जान्छौँ र त्यहाँबाट चाहिँ नि यहाँ हामीसँग एकजना पण्डित हुनुहुन्छ होइन, उहाँले लगाउँछौँ र अस्तु लिएर अनि नेपाल पठाएर आफ्नो जुन गर्नुपर्ने चिज हो त्यो अस्तुबाट गर्ने गरिएको छ। त्यो अहिलेसम्म त्यति धेरै भएको पनि छैन, अहिलेसम्म हाम्रो गुरुङहरू यहाँ त्यस्तो भएको छैन। होपफुली नहोस् पनि, तर भोलि नहुने भन्ने कुरो छैन। त्यसकारण मेरो एउटा के छ भने प्रयास र इच्छा के छ भने हरेक ठाउँमा हाम्रो पज्यू घ्याब्री र जुन के अरे लामा तिनै जुन पुरोहितहरू जुन गुरुहरू छ त्यसलाई स्थापना गर्न पाएदेखि एकदम राम्रो हुन्थ्यो भन्ने मेरो त्यो एउटा सपना छ। त्यो पुरा सायद छिटै हुन्छ होला र त्यसले गर्दाखेरि मेरो ठाउँमा चाहिँ नि हाम्रो पच्यू घ्याब्री लामा कुनै पनि नभएको कुरा म यहाँले चाहिँ नि अवगत गराउन चाहन्छु। अहिलेसम्म केही नभएको हुनाले मैले खासै केही भन्न सकिनँ, त्यसको लागि म माफी चाहन्छु। धन्यवाद। डाक्टर हरि गुरुङ हजुर। हाम्रो उहाँ मोहनज्यूले भने जस्तै हाम्रो यो टोरन्टोमा पनि हाम्रो गुरुङ लामा झाँक्री फौजीहरू छैन। त्यस कारणले गर्दाखेरि हामी अरू जातिको धर्मगुरु माथि चाहिँ निर्भर हुनुपर्छ। हाम्रो टोरन्टोमा चाहिँ टिबेटन मूलको चाहिँ एउटा ठुलो जमात छ र त्यस कारणले गर्दा यहाँ चाहिँ टिबेटन गुम्बाहरू चाहिँ प्रशस्तै छ र हाम्रो यो तमु समाजले पनि यो गत 4-5 वर्षमा चाहिँ हामीले 3 जना सदस्यहरू गुमायौँ र उहाँहरूको अन्त्येष्टि चाहिँ फ्युनरल होममा गरियो। यही नै तपाईँको चाहिँ अन्त्येष्टि कार्यक्रम पनि गरियो। तर हाम्रो नेपालमा जसरी हामीले यहाँ तपाईँको लामो समय चाहिँ गर्न सक्दैनौँ, त्यहाँ मोटामोटी 2 घन्टामा पुरा गर्नुपर्छ र यो मैले 3वटा यो अन्त्येष्टि कार्यक्रमहरूमा चाहिँ म उपस्थित भएँ र त्यहाँ चाहिँ हामीहरूले टिबेटन लामालाई बोलाएर त्यही फ्युनरल होममा त्यही अब टिबेटन लामाको उनीहरूको नियमअनुसार उनीहरूको कार्यविधि अनुसार चाहिँ अन्त्येष्टि चाहिँ गरियो र त्यसलाई चाहिँ भनौँ न तपाईँको इन्सिनरेट गरेपछि चाहिँ त्यो चाहिँ अस्तु चाहिँ दिन्छ। अब त्यसरी नै गरेको छ। हजुर धन्यवाद। काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यू, दाइ तपाईँले बोल्नुभन्दा अगाडि मैले अर्को पनि प्रश्न यसैमा त जोडेँ तपाईँको लागि भएको। मोहन गुरुङज्यूले लन्डनबाटै सोध्नु भएको छ। हामीले अब बेलायतमा बसाइसराईको क्रममा छौँ होइन, अनि र अब नेपाल सरकारले नागरिकता विहीन बनाइसकेको अवस्थामा र हामी भूपुहरू चाहिँ त्रिपक्षीय सन्धिमा बाँधिएका छौँ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, हाम्रो सन्ततिले पछि के भन्लान् भन्ने छ? दाइ तपाईँले यो 2टा प्रश्न एकैचोटि उत्तर दिनु होला। धन्यवाद दाइ। थ्याङ्क यू अनिताज्यू।
प्रथममा यो अघि जुन यो विभेदको कुरा आयो, डिस्क्रिमिनेसनको कुरा, बेलायतमा चाहिँ यो रेसियल डिस्क्रिमिनेसनको चाहिँ एक्ट छ, कानुन छ, गर्दाखेरि खासमा अब भित्रभित्र सानातिनाहरू त अब त्यो ह्युमन नेचर त्यो हुन्छ होला, तर बाहिरी देखाउटी रूपमा पब्लिकमा त्यो कहीँ पनि गर्न पाइँदैन। त्यो एउटै शब्दले यहाँ कति मन्त्रीहरूको जागिर गएको छ, जुन अहिले यो एन्टी के अरे इस्लामाफोबिया भन्छ, यो एन्टी मुस्लिम, त्यो पनि यहाँ काण्डहरू बेलायतमा थुप्रै भइरहेको तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ होला। र मलाई त के लाग्छ भने यो विभेदको कुरा गर्दाखेरि विभेद त हामी जन्म्यौँ हुर्क्यौँ, हाम्रो ऊ हुन्छ, नेपालमा पो धेरै छ जस्तो लाग्छ। हामी नेपालमा भन्दा यो बाहिर चाहिँ बेलायतमा चाहिँ मैले अलिकति कम्ती भएको चाहिँ मलाई महसुस हुन्छ। गर्दाखेरि यो इक्वल अपर्च्युनिटी, इक्वल राइट्स, ह्युमन राइट्स भएको देश हो। गर्दाखेरि यहाँ चाहिँ आफू सक्षम छ र आफूले गर्न सक्छ भने त्यस्तो कुराहरूले चाहिँ रोक्दैन। अब तपाईँहरूले देखिराख्नु भएको छ, अहिले बेलायतको गृहमन्त्री, अहिलेको यहाँको के अरे अर्थमन्त्री दुवैजना चाहिँ इन्डियन ओरिजिनको हुनुहुन्छ। गर्दाखेरि आफ्नो क्षमता छ र आफूले गर्न सक्छ भने त्यो कुराहरूले चाहिँ त्यति साह्रो रोक्दैन जस्तो लाग्छ यो देशमा चाहिँ। र अर्को कुरा चाहिँ जुन यो कुन थियो अरे बहिनी प्रस्ताव, मैले यहाँ लेखिनँ, सरी। यही अब जस्तो नागरिकताको कुरामा र नागरिकताको कुरा, त्रिपक्षीय सन्धि। हजुर, एकदम सही कुरा हो। अहिले म पनि त्यसमा आबद्ध छु। म यो गैर आवासीय नेपाली सङ्घमा लागेको एउटा कारण त्यो पनि हो। 2005 देखि चाहिँ अहिलेसम्म म आबद्ध छु। र अहिले यो गैर आवासीय नेपाली सङ्घले पनि कोअपरेसन विथ गोर्खास भनेर एउटा छुट्टै टास्क फोर्स छ, त्यसमा चाहिँ गएको कार्य समितिमा त्यसको संयोजक म आफै थिएँ र अहिले म त्यसमा सल्लाहकारमा छु। र हामी त्यसैमा चाहिँ हामी सधैँ लागिरहेका छौँ। र अब यो एनआरएनले गर्दाखेरि अब गैर आवासीय नेपालीहरूको अहिले जुन आइडी पाउने व्यवस्था छ, त्यसले गर्दाखेरि हामी भुपुहरूको समस्या के छ भने गोर्खा भुपुहरू, म पनि आफै भुपु हुँ, र हाम्रो नेपालमा छुट्टै विधेयक छैन, कुनै कानुन छैन। त्यही भएर चाहिँ त्रिपक्षीय सन्धि भनेको एउटा आधिकारिक सन्धि त हो, तर त्यो कुनै विधेयक होइन, त्यो एउटा इम्प्लोइमेन्टको एग्रिमेन्ट जस्तो हो, गभर्मेन्ट टु गभर्मेन्ट, तर त्यो कानुन होइन। त्यही भएर चाहिँ हामीहरूलाई चाहिँ भुपुहरूलाई चाहिँ गाह्रो भएको हो। अहिले हामी चाहिँ भुपुहरूको नागरिकता चाहिँ निरन्तरता हुनुपर्छ, हामी चाहिँ त्रिपक्षीय सन्धि अनुसार भर्ती भएको हो। र यो 2004 सालमा चाहिँ भुपुहरूलाई चाहिँ युकेमा सेटलमेन्ट राइट दिने बेलामा पनि यहाँको भुपुहरूले, बेलायतको भुपुहरूले चाहिँ तत्कालीन नेपालको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा हुँदाखेरि उहाँसित सोधेर उहाँबाट पर्मिसन लिएर चाहिँ यहाँको भुपुहरूले यहाँको सेटलमेन्ट राइट लिएको हो। र फलस्वरूप यहाँको विभिन्न कारणहरूले गर्दा यहाँको नागरिकता लिएको बेलायतको गर्दाखेरि त्यो भयो। र अहिले चाहिँ गोर्खाहरूको कुरा गर्दाखेरि अहिलेको गोर्खालीहरू विभिन्न ब्रिटिस आर्मीको ठाउँमा विभिन्न ठाउँमा काम गर्छन्। जस्तो अपरेसनको बेला चाहिँ उनीहरू एनी टाइम डिप्लोय हुनुपर्छ, डिप्लोय हुनुपर्ने स्थिति आउँछ। विभिन्न स्पेसल फोर्सतिर छ अहिलेको गोर्खाहरू, एयर सर्भिसतिर छ, त्यस्तोहरूलाई चाहिँ तुरुन्तै नेपाली पासपोर्टले चाहिँ ट्राभल गर्न चाहिँ गाह्रो हुने भएर चाहिँ र पनि अहिलेको प्रधानमन्त्रीलाई त्यो कुरा राखेर अहिले जस्तो सर्बिङमा भएको अहिले पनि ब्रिटिस पासपोर्ट लिएको छ कतिले, कम्ब्याट इफेक्टिभनेस भन्छ, त्यसको लागि पनि तुरुन्तै उड्नुपर्ने हुन्छ। अहिले एसएसमा छ, अहिले कति नेपालीहरू नेपालमै काम गरिरहेको छ, तर नेपालीलाई थाहा हुँदैन। ब्रिटिसको चाहिँ स्पेसल फोर्सहरू छ, त्यस्तोतिर गोर्खालीहरू छ अहिले। त्यही भएर चाहिँ
हामीले भूपोहरूले जस्तो म चाहिँ त्यसमा एकदमै निरन्तर लागिरहेको मान्छे हुँ र हाम्रो प्रयास हाम्रो आन्दोलन निरन्तर छ र अहिले पनि यहाँ नेपालको संसदमा चाहिँ यो नेपालको समाजवादी पार्टीले जुन एउटा गोर्खालीहरूको चाहिँ त्रिपक्षीय सन्धि अनुसार भर्ती भएको हुनाले उनीहरूको नागरिकता निरन्तरता हुनुपर्छ भनेर एउटा बिल लगेको छ र त्यो चाहिँ अस्ति 1 जुलाईमा संसदमा पेश हुनुपर्ने त्यहाँ एकजना सांसदको चाहिँ आकस्मिक मृत्युले गर्दा त्यो हुन सकेन। अब यो 8 जुलाईमा संसदमा छलफल हुँदैछ त्यो, त्यसमा पनि सबैले चाहिँ भूपोहरूले र नेपालको विशेष गरेर यो ठुलो राजनीतिक पार्टीहरूले चाहिँ काङ्ग्रेस एमालेहरूले चाहिँ समर्थन नगरेसम्म त्यो सफल हुन सक्दैन। त्यसकारण जो चाहिँ त्यसमा आबद्ध हुनुहुन्छ तपाईँहरूको आफ्नो मान्छेहरू आफ्नो नेटवर्कमा हुनुभएको सांसदहरूलाई चाहिँ त्यो बिलमा चाहिँ सहयोग गरेर चाहिँ त्यो बिललाई चाहिँ पास गरिदियो भनेर चाहिँ सबैले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ अनुरोध गर्नु पर्यो भन्न चाहन्छु। धन्यवाद। धन्यवाद हाम्रो काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यूलाई। अब तीनैजनालाई गौ गुरुङले प्रश्न सोध्नु भएको छ। हाउ डु यु सी द एजुकेसन सिस्टम इन नेपाल? Do you have any advice to the government of Nepal in order to improve the current education system? If so, how and why? भन्नुभएको छ। छोटोमा तीनैजनाले उत्तर दिनुभयो भने म फेरि अर्को प्रश्नमा जान्छु। अहिले लक्ष्य दाइबाटै सुरु गरौँ दाइ, हजुर स्क्रिनमा हुनुहुन्छ। थ्याङ्क यू बहिनी। नेपालको एजुकेसन त अब सबैले बुझिरहेकै कुरा हो। अब यहाँ हाम्रै विभिन्न कार्यक्रमहरूतिर देखाउँछ, कोही स्कुलमा एउटा मात्रै विद्यार्थी, कोहीमा दुईटा मात्रै विद्यार्थी भएर पनि स्कुल सञ्चालन गरिरहेको छ। त्यसकारण यो एकदमै कमजोरी छ। अब यो सरकारले गर्नुपर्ने कुरा हो, त्यो खासमा सेन्ट्रल गभर्मेन्टले गर्नुपर्ने कुरा हो। र अर्को कुरा चाहिँ यो डिस्प्यारिटी भन्छ, यो नेपालको चाहिँ सरकारी स्कुलहरू र प्राइभेट स्कुलहरूको चाहिँ बिचको ग्याप चाहिँ एकदमै खाडल चाहिँ एकदमै गहिरो छ। यहाँ बेलायतमा त्यस्तो छैन। यहाँ चाहिँ म यहाँ अहिले यो डेपुटी मेयर भएपछि विभिन्न स्कुलहरूमा म कार्यक्रमहरूमा गएँ। यहाँको सरकारी स्कुलहरू के अरे बोर्डिङसँग तुलना गर्न सक्ने, बोर्डिङ बराबरकोहरू छ। सरकारले यति राम्रो गरेको छ किन यहाँको, हुन त यहाँको त अब 2-3 किसिमको छ स्कुलहरू पनि, तर नेपालको एजुकेसन सिस्टममा चाहिँ ड्रास्टिक चेन्ज ल्याउनु पर्ने देख्छु मैले। अनि सरकारले चाहिँ विशेष गरेर एजुकेसनमा चाहिँ ठुलो लगानी गरेर चाहिँ यहाँ चाहिँ अब जस्तो म यहाँ मेरो आफ्नो नगरको कुरा गर्छु। हाम्रो चाहिँ हामीले एजुकेसन अर्कालाई चाहिँ विभिन्न कम्पनीहरूलाई चाहिँ हामीले चलाउन दिन्छौँ, जस्तो म्यानेज गर्न दिन्छौँ यहाँको। त्यही भएर प्राइभेट चाहिँ त्यो गर्न दिन्छौँ। त्यही जस्तो त्यो गर्यो भने एजुकेसनको क्वालिटी चाहिँ बढ्छ एकदमै। र नेपालमा पनि मैले चाहिँ त्यो गर्न पर्ने चाहिँ जरुरी देख्छु। धन्यवाद। हजुर डाक्टर हरि गुरुङ, त्यसपछि मोहन दाइ। नेपाल र क्यानाडाको अथवा चाहिँ पश्चिमी मुलुकको एजुकेसन सिस्टमको यदि कम्पेरिजन गर्ने भने सायद मेरो विचारमा हाम्रो नेपालको त धेरै नराम्रो छ। र सायद हाम्रो यो क्युरिकुलमहरू पनि कतिको सान्दर्भिक छ, कतिको रेलेभेन्ट छ भन्ने कुरा सायद धेरै कुराहरू जाँच्नुपर्ने हुन्छ होला। धेरै फरक छ। र अघि उहाँ लक्ष्यज्यूले पनि भनिसक्नुभयो डिस्प्यारिटी छ प्राइभेट एन्ड के अरे पब्लिक स्कुल्समा। र म यहाँ क्यानाडामा एजुकेसन क्वालिटी एन्ड एकाउन्टेबिलिटी अफिसमा काम गर्छु। र यो अफिसको उद्देश्य चाहिँ के हो भनेदेखि चाहिँ जति पनि गभर्मेन्टले चाहिँ स्कुलहरूलाई, यो सेकेन्डरी र प्राइमरी स्कुलहरूलाई चाहिँ जुन फन्डिङ गर्छ त्यसको पर्फर्मेन्स कस्तो भइरहेछ भनेर चाहिँ हामीले, हाम्रो काम चाहिँ त्यो हो, त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने, अध्ययन गर्ने। यो हुँदाखेरि के हुन्छ भनेदेखि चाहिँ नेपालमा एसएलसी हुन्छ तर यहाँ चाहिँ एसएलसी छैन। आइएससी चाहिँ त्यहाँ भनौँ न तपाईँको यो बोर्ड एक्जाम हुन्छ, यहाँ छैन। तर स्कुलहरूको पर्फर्मेन्स, विद्यार्थीको पर्फर्मेन्स के कसरी भइरहेछ भन्ने कुरा चाहिँ त्यसलाई नाप्नुको लागि चाहिँ एउटा स्ट्यान्डर्डाइज टेस्टिङ गरिन्छ। सायद यो धेरैलाई थाहा पनि छैन होला, यो चाहिँ अलिकति नयाँ विषय पनि हुनसक्छ, तर युकेमा छ यी कुराहरू।
यो स्ट्यान्डर्डाइज टेस्टिङ गरेपछि के हुन्छ भने सबै स्कुललाई चाहिँ प्रश्नहरू पठाइन्छ र त्यो स्कुलको पर्फर्मेन्स कस्तो छ सबैलाई चाहिँ एकै प्रकारको प्रश्न पठाइन्छ गर्दाखेरि यसरी चाहिँ उनीहरूलाई चाहिँ जवाबदेही बनाइन्छ स्कुलहरूलाई जबकि हाम्रो नेपालमा सायद त्यस्तो सिस्टम त छँदै छैन जति पनि झन् हाम्रो यो पब्लिकली फन्डेड स्कुलहरूको अवस्था त एकदमै नराम्रो छ र अर्को नम्बर कुरा मैले चाहिँ मेरो ग्रेजुएट स्टडी मैले चाहिँ अमेरिकामा गरेँ पिएचडी र त्यहाँको हाम्रो युनिभर्सिटी र अमेरिकाको युनिभर्सिटी हेर्ने हो भने चाहिँ आकाश पातालको फरक छ जबकि अमेरिकामा अध्ययन गर्दाखेरि मान्छे चाहिँ यति तपाईको त्यसमा डिभोटेड हुन्छ भनौँ न सिस्टमले त्यसरी बनाउँछ कि उसलाई चाहिँ अरू कुराको फुर्सद हुँदैन खालि पढाइमा मात्रै उसको ध्यान हुन्छ आफ्नो कसरी प्रोजेक्ट सिद्ध्याउने अब एउटा सेमेस्टरमा तपाईँको मिडटर्म हुन्छ एन्डटर्म हुन्छ तपाईँको क्लास प्रोजेक्टहरू हुन्छ जबकि सायद हाम्रो नेपालमा अलिकति त्यस्तो सिस्टम छैन त्यस कारणले गर्दाखेरि हाम्रो युनिभर्सिटीको एजुकेसन पनि त्यति राम्रो छैन र अर्को चाहिँ मैले अलिकति यो एलिमेन्ट्री स्कुलको पनि म कुरा गर्छु एलिमेन्ट्री स्कुलमा के छ भनेदेखि चाहिँ यहाँ बच्चाहरू चाहिँ स्कुल जान धेरै रमाउँछ स्कुल जान चाहन्छ जबकि हाम्रो नेपालमा चाहिँ अलिकति यो घोगन्दे भन्ने कि के भन्ने कि मतलब यति धेरै किताबहरू हुन्छ कि विद्यार्थीहरूलाई चाहिँ स्कुल जानुबाट चाहिँ डर लाग्छ त्यसै जान चाहन्न अब सर मिसहरूले कुट्छ गल्ती गर्यो भनेदेखि चाहिँ भन्दाखेरि चाहिँ यसरी चाहिँ यो एउटा एक प्रकारको रिभोल्युसन नै ल्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ हजुर डाक्टर हरि गुरुङलाई यसैमा एडिङ अर्को 30 सेकेन्डको आन्सर छ डाक्टर गणेश गुरुङले सोध्नु भएको छ क्यान डाक्टर हरि टेक सम टाइम लेटर अ जुम सेसन अ क्लास अबाउट इमिग्रेसन पोलिसी अफ क्यानाडा सो द्याट गुरुङ्स क्यान एप्लाई अन देयर ओन भनेर भन्नुभएको छ मलाई इमिग्रेसनको मान्छे परेन मैले अलिकति अध्ययन गर्नुपर्छ अध्ययन गरेपछि मात्रै मैले भन्न सक्छु होला के अरे हाम्रो यहाँ लयरहरू पनि छ नेपाली लयरहरू उनीसँग म अलिकति यो उनीसँग अलिकति इन्टरेक्ट गरेर के छ भन्ने कुरा म पछि चाहिँ दिन सक्छु तर म अहिले इमिडिएट इम्प्रोम्प्टु चाहिँ म अलिक गर्न चाहिँ अलिकति गाह्रो छ होला मलाई किन मैले यसको बारेमा चाहिँ मलाई धेरै थाहा छैन अहिले चाहिँ हस् धन्यवाद डाक्टर हरि गुरुङज्यू अब हाम्रो आयुक्त मोहन दाइ थ्याङ्क यू अनिता ज्यू यो जुन शिक्षा कुरा गर्ने बेलामा चाहिँ म एक त शिक्षाको ठाउँ त के अरे शिक्षाविद चाहिँ भएन तर मेरो अनुभवको आधारमा चाहिँ यो दुईवटा कुराहरू के भन्न चाहन्छु भने मैले नेपालबाट सुरु गरेँ म पहिला पनि यो नयाँ शिक्षा लागू भइसकेपछि एउटा राष्ट्रिय शिक्षा समितिले हाम्रो डाक्टर सुरेश राज शर्माको अन्तर्गतमा एउटा प्रोजेक्ट गरेका थिएँ इम्प्याक्ट स्टडी अफ न्यू एजुकेसन सिस्टम भन्ने होइन त्यो बेलामा जुन अमेरिकन जुन सिस्टम लागू गरियो त्यो बेलामा चाहिँ डाक्टर वुडको प्रयासमा त्यसको बारेमा चाहिँ नि किन असफल भयो भन्ने कुरामा कस्तो भयो भन्ने कुरामा त्यो इम्प्याक्ट स्टडी गर्नमा जुम्ला जिल्लामा खटिएको थिएँ त्यहाँ त्योदेखि लिएर अहिलेसम्म मैले यसो के अरे उसको थाहा पाएको आधारमा मात्रै भनेको मैले म आफैले गएर अब्जर्भेसन गरेर भन्ने कुरा भएन तर मेरो अनुभव मैले कसरी लिएको पनि छु भन्दाखेरि मेरो श्रीमती हुने माया गोले उसमा महेन्द्र भवनमा 17 वर्ष ऊ चाहिँ त्यहाँको के हेड टिचर भएर पनि काम पनि गर्यो अनि यहाँ आएर पनि मन्टेसरी पनि टिचर हो उसले पढाइरहेको उसबाट हेरिरहेको चिजबाट मैले चाहिँ यो कुराहरू के हो भन्दाखेरि सबभन्दा पहिला त्यो शिक्षा जस्तो सुकै होस् तर टिचर चाहिँ ट्रेन पर्दो रहेछ भन्ने कुराहरू मैले बुझेँ जब टिचरले त्यो विद्यार्थीले के पढाउँछ भन्ने कुरो त्यसमा फरक पर्छ र हाम्रो त के सिस्टम छ भने फर्स्ट सेकेन्ड आउने जति डाक्टर इन्जिनियर पढ्न जाने अनि थर्ड आएपछि टिचर हुने होइन लोकसेवा दिने लोकसेवामा चाहिँ भएन भने अनि गाउँमा गएर टिचर भएर त्यसपछि गएर फेरि त्यहीँबाट सेलेक्ट भएर उता चाहिँ मन्त्री हुने चाहिँ चलन देखिएको छ होइन त्यसबाट पढाएको विद्यार्थीको चाहिँ नि ऊ के हुन्छ होइन मैले शिक्षालाई नराम्रो भन्दा पनि शिक्षा किताबहरू त सबै राम्रो जस्तो लाग्छ मलाई तर त्यसको मानेहरू त्यसको मिनिङहरू हामीले त्यो टिचरले चाहिँ राम्रोसँग बुझाउन सकेन कि भन्ने हो र यतापट्टि प्राइभेट स्कुल र जुन यो उसको के अरे सरकारी स्कुलको जुन डिफ्रेन्सेस जुन अहिले हाम्रो लक्ष्यज्यू हो हाम्रो डाक्टर हरिज्यू उहाँहरूले चाहिँ भनिसक्नु हो उहाँहरू चाहिँ बढी विज्ञ हुन्छ म भन्दा पनि र त्यो चिजहरूमा मनी एट्र्याक्ट्स मनी भने जस्तै जसले पैसा पेले नि त्यसले चाहिँ बढी त्यो बाजी जितेको जस्तो लाग्यो मलाई होइन त्यो किनभने पैसा दिएपछि अलिकति ट्रेन टिचरहरू उहाँले तान्ने भयो त्यसले गर्दाखेरि त्यो फरक परेको कि भने जस्तो लाग्छ त्यसकारण यो बारेमा त म के भन्छु भने पहिला आमा बाउ नै ट्रेन हुनुपर्छ किनभने
तपाईँको बच्चा तपाईँसँगै बढी बस्छ। त्यो टिचर भन्ने कुरा उहाँले पनि जागिर खाने हो, उहाँले जाने अनुसारको चाहिँ भन्ने हो। भनेपछि आफ्नो रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि आफ्नै बच्चा आफूले सम्हाल्ने र त्यसको लागि आमा बाउ नै सबभन्दा ठुलो टिचर हो र उहाँहरूबाट नै गरौँ, अरूमा माथि भर नपरौँ भन्ने मेरो त्यो किसिमको चाहिँ नि मेरो सोचाइ छ। र जे कुरा पनि बेसमा हो, फाउन्डेसन चाहिँ राम्रो भयो भने हुन्छ। फाउन्डेसन एजुकेसनको फाउन्डेसन, भविष्यको फाउन्डेसन प्यारेन्ट्स हो र प्यारेन्ट्सलाई चाहिँ पहिला चाहिँ नि प्यारेन्ट्स नै एजुकेट हुनुपर्छ जस्तो मेरो एउटा सानो माई पेनी थट हैन त्यस्तो छ। हजुर र धन्यवाद हजुर मोहन दाई। यसैमा अर्को प्रश्न छ लाला गुरुङ ज्यूको, तिनैजनालाई यहाँहरूको परिवारको बारेमा अलिकति ब्याकग्राउन्ड बताइदिनुहोस् भनेर। अब जस्तो ससुराली, श्रीमती, छोराछोरी, नाति नतिना के हुनुहुन्छ हो अलिकति हामीलाई सेयर गर्नुहुन्छ कि भन्नुभएको छ। अब मोहन दाईबाटै सुरु गरौँ। मेरो चाहिँ नि कुमान सिंह गुरुङको नाति, सर्वसिंह गुरुङको छोरा म चाहिँ नि हैन त्यस्तो थियो भने म मोहन गुरुङको चाहिँ नि श्रीमती हुनिमाया गुरुङ, अनि मोहन गुरुङको छोरा विशाल गुरुङ र मोहन गुरुङको छोरी चाहिँ स्मृति गुरुङ र मोहन गुरुङको नातिको नाम चाहिँ नि ब्राइस र बोधी, दुईटा भए। म पहिला नाति थिएँ, म अहिले बाजी भएँ है। मेरो चाहिँ नि एउटा श्रीमती, दुईटा, एउटा छोरा एउटा छोरी, अनि एउटा ज्वाइँ बुहारी, बुहारीको नाम यिनी, ज्वाइँको नाम मुखिया गुरुङ र बोधी र के अरे ब्राइस, दुईटा नातिहरू। र मेरो छोरी चाहिँ नि रजिस्टर्ड नर्स हो। मेरो छोरा चाहिँ नि यो यसलाई चाहिँ नि के भन्छ प्रोजेक्ट के भन्छ यो के अरे म्यानेजमेन्ट। अनि बुहारी चाहिँ नि के अरे माइक्रोसफ्टमा काम गर्छ। ज्वाइँको आफ्नै के अरे आइसल मार्केटिङ भन्ने आफ्नै उ छ, कम्पनी छ। र मेरो वाइफ चाहिँ टिचर भइहाल्यो र दुईटा नातिहरू चाहिँ नि अहिले प्रि स्कुलमा छन् भनौँ, 2 वर्षको र 5 वर्षको। डाक्टर हरि गुरुङ। मेरो श्रीमती सुभद्रा गुरुङ, उहाँ चाहिँ घनपोखरा लमजुङबाट। हाम्रो एक छोरी एक छोरा छ। छोरी चाहिँ अहिले उसले कमर्स पढेर अहिले चाहिँ एउटा मार्केटिङ रिसर्च र फर्ममा काम गर्छ र छोराले चाहिँ के अरे मार्केटिङ पढेर चाहिँ अहिले चाहिँ एउटा सुपर मार्केटमा चाहिँ डिपार्टमेन्टल म्यानेजर छ। हजुर धन्यवाद। नाति नाति छैन। हाम्रो काउन्सिलर लक्ष्यबहादुर दाई। धन्यवाद अनिताज्यू। मेरो चाहिँ मेरो बाजे गम्भीर सिंह गुरुङ र बुवा लालबहादुर गुरुङ र हामी 5 भाइ छोरा, हामी 5 दाजुभाइ हौँ। दिदीबहिनी हुनुहुन्न हाम्रो। र मेरो चाहिँ श्रीमती चाहिँ मेरो सिक्लेस बाट हो, शोभा गुरुङ। र मेरो 2टा छोरी एउटा छोरा। मेरो जेठी छोरीको बिहा भइसक्यो प्रतिम गुरुङसित, र कान्छी छोरी र छोरा चाहिँ बिहा भएको छैन। मेरो 2टा, एउटा कान्छी छोरीले चाहिँ मेरो बायोकेमिस्ट्रीमा 2 वर्ष पहिल्यै पिएचडी गरिसक्यो। अहिले एउटा कम्पनीमा म्यानेजर गर्छ। र मेरो जेठी छोरी र छोराले चाहिँ अहिले 2टै चार्टर्ड एकाउन्टेन्ट गर्दैछ। अब ग्रेजुएट त पहिल्यै गरे उनीहरू, काम पनि गर्छ र अहिले चार्टर्ड एकाउन्ट गरेर के अरे पनि पढ्दैछ। अब उनीहरूको सँग पनि लागेको छ। र परिवारको त्यति भन्दै अघि त्यो जुन स्कुलको कुरा गर्दाखेरि नेपालमा एउटा थप्न मन लाग्यो, अघि भन्न छुटिएछ। एउटा नेपालको समस्या चाहिँ मैले देखेको चाहिँ यो टिचरहरूलाई चाहिँ राजनीति गर्न दिने। जम्मै प्रत्येक स्कुलमा चाहिँ टिचरहरू राजनीति गरेर यो विदेशतिर यतातिर यस्तो गर्न पाइँदैन। त्यस कारण नेपालमा पनि यो टिचरहरूलाई चाहिँ राजनीति गर्न चाहिँ बन्देज लाउनु पर्छ जस्तो लाग्छ। अनि मात्रै एजुकेसनमा अलि सुधार आउँछ जस्तो लाग्छ। हजुर धन्यवाद।
धन्यवाद काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यू। अब फेरि तीनैजनालाई प्रश्न छ, सम्भवतः अब यो सेकेन्ड लास्ट क्वेसन हुन सक्छ। जीएस गुरुङ, उहाँ आदिवासी जनजाति युवा महासङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँले तपाईँहरू जस्तो प्रभावशाली व्यक्ति र तपाईँहरूको सन्ततिहरू मातृभूमि फर्कने सम्भावना के कस्तो छ र मातृभूमि नेपालले विकसित देशको अनुभव प्राप्त तपाईँहरू र तपाईँको सन्ततिबाट भौतिक लगायत सबै खाले योगदान पाए भने अत्यन्त ठुलो योगदान हुने थियो, यसमा तपाईँहरूको के छ विचार भनेर भन्नुभएको छ। म डाक्टर हरि गुरुङबाट सुरु गर्छु। यो धेरै सबैले सोध्ने प्रश्न पनि यही हो र म आफूलाई पनि धेरै पटक यही प्रश्न गर्छु। मातृभूमिमा फर्कने कि नफर्कने, फर्कने भने के गरेर फर्कने। म यसमा जहिले पनि रुमलिरहेको हुन्छ। मेरो यहाँ आफ्नै प्रकारको च्यालेन्जेस पनि छ। पहिला त यहाँबाट जबबाट रिटायर हुनु पर्यो। अब रिटायर भएपछि यो गरिने कुरा हो। तर मेरो दिमागमा चाहिँ छ नेपाल चाहिँ जाने, यहाँ गएर केही न केही आफ्नो समाजलाई दिनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। अब म पश्चात मेरो छोराछोरीहरू, मेरो अर्को नेक्स्ट जेनेरेसनको मान्छेले के गर्छ कसो गर्छ यो चाहिँ थाहा छैन। तर उनीहरूलाई पनि कसो भनेदेखि नेपाललाई चाहिँ चेना राख्नुपर्छ, पटक पटक लानुपर्छ जस्तो लाग्छ। तर चाहिँ धेरै पटक लानु सकेको छैन मैले। छोरी एकपटक गयो तर चाहिँ छोरा चाहिँ अझसम्म गएको छैन। त्यस कारणले गर्दा यो इट्स अ भेरी डिफिकल्ट क्वेसन टु एन्सर अहिले चाहिँ। तर गर्नुपर्छ भन्ने चाहिँ छ मेरो छोराछोरीलाई। मैले त्यही भन्छु, हामीले चाहिँ हाम्रो देशलाई चाहिँ दिनुपर्छ। हजुर, हस्, धन्यवाद। हाम्रो आयुक्त मोहन गुरुङज्यू। हजुर, धन्यवाद नेताजी, एकदम राम्रो क्वेसन गर्नुभयो होइन। मातृभूमिको कुरा गर्दाखेरि डेफिनेटली त्यो चाहिँ नि भयो। मेरो मातृभूमि नेपाल, मैले त्यो जुन त्यहाँको आमाको दुध खाएपछि त्यहाँ के गर्नुपर्छ भन्ने कुरा मेरो उसमा आत्मदेखि भएको कुरा हो। तर कति गर्न मुखले मात्र भनेर भएन, मैले कति गरेँ भन्ने कुरामा निर्भर पर्छ। त्यसमा डेफिनेटली चाहिँ नि केही गरिरहेको छु जस्तो मलाई लागेछ। तर त्यसको अरू रिजल्टहरू सायद आइसकेको छैन, मेरो ड्यू छ। र मातृभूमिको कुरा गर्दाखेरि अहिले हाम्रो डाक्टर हरिले भने जस्तै पछि कुरा भन्न सक्दैन। मेरो मातृभूमि नेपाल भयो होइन, मेरो अरू बच्चाहरूको फेरि यहाँ हुन्छ, यसको मातृभूमि यहाँ हुन्छ कि। त्यस कारण मैले के भन्छु भने जुन ठाउँमा हामीले जुन ऋण लिएको छ त्यो चाहिँ तिर्नै पर्छ होइन। जहाँको ऋण लिएको छ त्यसलाई तिर्नै पर्छ, त्यसमा नो डाउट। र जुन यो पृथ्वी भन्ने कुरा यो चाहिँ नि यो कसैले ओन गर्दैन। हामीले चाहिँ पखेट हाल्नु पर्यो। पखेट हालेपछि जहाँ उडे पनि हुन्छ, तर घर फर्कनु पर्छ। त्यसको वास्तविक अर्थ चाहिँ के हो भन्दाखेरि त्यो जुन ठाउँमा आफूले चाहिँ त्यो जन्म हो, जुन ठाउँको जुन आफूले ऋण लियो त्यो चाहिँ तिर्नुपर्छ भन्न खोजेको मैले। त्यसले गर्दाखेरि जुन उहाँले प्रश्न उठाउनु भयो त्यो एकदमै सान्दर्भिक छ र प्रश्नको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हजुर, धन्यवाद मोहन दाईलाई। अब काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यू। धन्यवाद अनिताज्यू। मेरो चाहिँ के छ भने यो हाम्रो शाखा सन्तान भनौँ, भावी सन्ततिलाई चाहिँ नेपालसित जोडेर राख्नुपर्छ भनेर नै म यो हाम्रो नागरिकता निरन्तरता हुनुपर्छ भन्ने अभियानमा चाहिँ 2005 सालदेखि लागेको। यो नागरिकता निरन्तरता राख्यो भने त्यसले हाम्रो नानीहरूलाई देशप्रतिको माया, आफ्नो ओनरसिपको फिल गराउँछ। गर्दाखेरि यो चाहिँ एकदमै जरुरी छ। यो हाम्रो बच्चाहरूको चाहिँ नागरिकतालाई चाहिँ निरन्तर, हाम्रो नागरिकतालाई निरन्तर राख्ने, हाम्रो बच्चाहरूलाई चाहिँ त्यहाँको नागरिकता दिने। र अर्को कुरा, मेरो आफ्नै नानीहरूको कुरा गर्दाखेरि अलि ठुलै भएर आएको हो। मेरो जेठी छोरी +2 पढ्दै गर्दा आएको, कान्छी 9 पढ्दै आएको र छोरा चाहिँ 5 पढ्दै आएको। त्यही भएर उनीहरूलाई चाहिँ नेपालको सबै थाहा छ, गइरहेको छ बेला बेलामा। र मैले पनि सधैँ जाने प्रोत्साहन दिन्छु। र त्यही भएर चाहिँ मैले उनीहरूको लागि चाहिँ मेरो आफ्नो नेपालको चाहिँ जता पनि मैले कुनै पनि बिक्री गरेको छैन। मेरो आफ्नो बच्चाहरू चाहिँ जाओस् भन्नको लागि, जान्छ जान्न त्यो पछिको कुरा हो, तर प्रोत्साहन चाहिँ गर्ने। र मलाई लाग्छ उनीहरूको समयसम्म चाहिँ यो ड्युल सिटिजनसिप हुन्छ होला, गर्दा हामी जहाँ बसे पनि जहाँ रहे पनि खासै त्यति धेरै असर चाहिँ पर्दैन जस्तो लाग्छ। धन्यवाद।
हजुर धन्यवाद। अब हामीसँग समय धेरै छैन, हामी अहिले 7:56 भइसक्यो, 8 बजेसम्मको समय हो। त्यसैले मैले एउटा प्रश्न राखेँ, अन्तिम प्रश्न, र अरू धेरैजनाको मैले प्रश्न राख्न सकिनँ यो समयको पाबन्दीले गर्दा। कमला गुरुङजीले सोध्नु भएको छ, उहाँ चाहिँ गुरुङ पर्यटन व्यवसायी सङ्घको चाहिँ निवर्तमान अध्यक्ष हुनुहुन्छ। संसारभरि फैलिएर बसेको तमुहरूमा हाम्रो आफ्नो गुरुङ भाषाको विकास व्यावहारिकतामा कसरी गर्न सकिन्छ, यहाँहरूको सुझाव र आदेशको अपेक्षा गरेको छु भनेर भन्नुभएको छ। एकदमै छोटोमा यहाँहरूले राखिदिनु हुन म अनुरोध गर्छु। डाक्टर हरि गुरुङ। धेरै गाह्रो प्रश्न पनि हो। यो डाइरेक्टली मेरो क्षेत्र पनि परेन, तर तमु समाज फोरम युके ले चाहिँ सायद धेरै सराहनीय काम गरिरहेको छ। त्यसलाई चाहिँ अझै हामीले प्रचार प्रसार गर्नुपर्छ होला। र अर्को मैले पहिला पनि भने हाम्रो यो कनेक्सन चाहिँ रहिरहनुपर्छ। तमु युल छोजीसँग यदि कनेक्सन रहिरह्यो भने चाहिँ र हाम्रो यो भाषामा चाहिँ निरन्तरता रहनेछ, हाम्रो संस्कृतिमा निरन्तरता रहनेछ भन्ने चाहिँ मलाई लाग्छ। र यो हाम्रो अहिले चाहिँ यो नयाँ अपर्च्युनिटी पनि छ, नयाँ नर्मल छ, र हामी यसरी भर्चुअली चाहिँ हामी कनेक्टेड भइराख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। धन्यवाद। हजुर धन्यवाद। हाम्रो आयुक्त मोहन गुरुङज्यू। हजुर बहिनी, यसको लागि त्यही त अलिक गाह्रो प्रश्न नै हो, यसलाई कसरी गर्ने भने। तर त्यसले गर्दाखेरि हाम्रो जुन ल्याङ्ग्वेजहरू हुन्छ नि, ल्याङ्ग्वेज भन्नाले हाम्रो कुनै देखेर सुनेर हेरेर पनि धेरै कुराहरू सिकिन्छ भने हामीले बोलेर आफ्नो भाषाहरू बोलेर एकदमै राम्रो भयो। त्यो भएन भने त्यो हाम्रो जुन संस्कृति र हाम्रो उसलाई झल्कने खालको पहिरनहरू लगाउँदाखेरि पनि होइन, त्यसको एक दुईवटा कुराहरू उखान टुक्कातिर अथवा कुनैतिर केही कुराहरू भनेर जसरी हुन्छ त्यसलाई चाहिँ हामीले प्रयास गर्नुपर्छ जस्तो लाग्छ। र हाम्रो जुन अलि उहाँ टुरिज्म व्यवसायमा भएको कारणले गर्दाखेरि होइन, यो कुराहरू हेर्न जाउँ, यहाँनिर यस्तो छ भन्ने कुरा हामीलाई अलिकति भयो भने, अलिकति हामीलाई चाहिँ इन्फर्मेसन भयो भने त्यही अनुसारको हामीले कुराहरू गर्न सक्छौँ। नेपालमा जाने बेला तपाईँ यहाँ पनि जानुहोस्, फलानालाई पनि भेट्नुहोस्, त्यहाँ पनि यो गर्नुहोस् भन्नलाई हामीलाई कुनै गाह्रो हुँदैन। त्यसले गर्दाखेरि पनि के टेउ मिल्छ कि भन्ने मेरो एउटा मनमा चाहिँ त्यस्तो लाग्यो। धन्यवाद। धन्यवाद। काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यू। धन्यवाद अनिताज्यू। यो गुरु भाषाको कुरा गर्दाखेरि तपाईँहरू कतिलाई थाहा होला, यो अहिले हाम्रो अमेरिकाबाट चाहिँ डिबी गुरुङज्यूले चाहिँ यो तमु भाषा चाहिँ अनलाइन कोर्स चलाउँदै हुनुहुन्छ। त्यसमा म मेम्बर त छु, तर म आफ्नो व्यस्तताले गर्दा म आफू चाहिँ त्यहाँ त्यति एक्टिभली लाग्न पाएको छैन। तर उहाँ डिबीज्यू लगायत अरू पनि साथीहरूले चाहिँ यो तमु भाषाको यो अनलाइनमा अहिले क्लास चलाउँदै हुनुहुन्छ। उहाँले गर्दाखेरि त्यो एकदमै राम्रो कुरा हो, उहाँलाई धन्यवाद दिनुपर्छ। र अब आफ्नो परिवारको कुरा गर्दाखेरि त म त घरमा मेरो श्रीमती र म प्रायः हामी गुरुङ भाषै बोल्छौँ। त्यसले गर्दा मेरो नानीहरूले सबैले बुझ्छ, बोल्न पनि अलिअलि त आउँछ। तर मैले के भन्न खोजेको भने हामीले आफ्नो भाषालाई जोगाउन राख्नको लागि चाहिँ घरमा चाहिँ सबैले आफ्नो भाषा बोलिदियो भने नानीहरूले चाहिँ केही न केही सिक्छ होला जस्तो लाग्छ। र अब यो अघि उहाँ पूर्व वक्ताहरूले पनि भन्नुभयो, यो सजिलो सब्जेक्ट होइन, यो गाह्रो विषय हो। र हाम्रो डिबी गुरुङज्यू लगायत अरूले पनि नेपालमा पनि उता पुटोलमा है क्या उहाँ त्यहाँबाट यो हाम्रो एकजना मेरो मैले नाम बिर्सेँ, उहाँले यो तमु भाषाको के अरे लिपि निकाल्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले। कहाँ पुग्यो त्यो अलिकति राम्रो थाहा भएन। त्यति नै भन्न चाहन्छु। धन्यवाद। हजुर धन्यवाद यहाँहरू तीनैजनालाई। र मेरो विचारमा सहभागीज्यूहरूले सोध्नु भएको प्रश्नहरू लगभग सबैको अहिले मैले पछाडि नपढेका प्रश्नहरूको पनि लगभग अगाडि पनि उत्तर आइसकेको छ। केही नागरिकताका कुराहरू थिए र केही चाहिँ अलिक धेरै फोम्रो काउन्सिलर लक्ष्यबहादुर गुरुङ दाइसँग, उहाँ हाम्रा यो प्रेरणाका स्रोत र आजका हाम्रा वक्ताहरू डाक्टर हरि गुरुङज्यू, यसै गरी काउन्सिलर लक्ष्यबहादुर गुरुङज्यू तथा आयुक्त मोहन गुरुङज्यूलाई आफ्नो अति व्यस्त समयको बावजुद
पनि तमु युवराज मजदी गुरुङ राष्ट्रिय परिषदको हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गरेर वक्ताको रूपमा आइदिनु भएकोमा हामी मुरी धन्यवाद दिन चाहन्छौँ र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण सहभागीहरूको यहाँहरूको सक्रिय र उत्साहपूर्ण सहभागिताको लागि धेरै धेरै धन्यवाद र हामी यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्छौँ र छिटै 9औं श्रृङ्खलामा हाम्रो नयाँ विषयमा फेरि अर्को संवादमा भेट हुनेछ। अन्तमा तमु युवराज मजदी गुरुङ राष्ट्रिय परिषदका उपत्यका प्रमुख र तमु लोछार मूल आयोजकका संयोजक म श्री प्रसाद गुरुङज्यूलाई आफ्नो भनाइसहित भोट अफ थ्याङ्क्स दिँदै यो आजको संवाद समापन गरिदिनु हुन स्क्रिन हस्तान्तरण गर्दै म भने बिदा हुन्छु। यहाँहरू सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् भन्ने कामनाका साथ बिदा हुन्छु। नमस्कार। ओर्छे ग्यासाजी, धन्यवाद। नमस्कार। अनिता बहिनी, सदस्य अध्यक्ष रेशम तमुज्यू लगायत जुम र फेसबुक लाइभबाट जोडिनु भएको सम्पूर्णलाई छ्याजालो नमस्ते। विशेष गरी आजका 3टा स्रोत व्यक्तिहरू, प्रेरणाका स्रोतहरू हाम्रो डाक्टर हरि गुरुङ क्यानाडाबाट, हाम्रो आयुक्त मोहन गुरुङजी युएसबाट र काउन्सिलर लक्ष्य गुरुङ चाहिँ युकेबाट चाहिँ आफ्नो विभिन्न टाइम जोन, 7 समुद्र पारी विभिन्न टाइम जोनमा भए तापनि हामी नेपाल र विभिन्न देशहरूमा छरिएर बसेका गुरुङहरूको लागि आफ्नो समय निकालेर आफ्नो एचिभमेन्ट, आफ्नो स्ट्रगल र आफ्नो सक्सेस स्टोरीहरू चाहिँ हामीसँग सेयर गरिदिनु भएकोमा सम्पूर्ण आजको श्रोताहरू र विशेष हाम्रो छाता सङ्गठन तमु युवराज मजदी गुरुङ राष्ट्रिय परिषद परिवार र मेरो व्यक्तिगत तर्फबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको एचिभमेन्ट र सक्सेस स्टोरीबाट हाम्रो युवाहरूले अवश्य नै प्रेरणा लिनेछन् अनि केही लेसनहरू सिक्नेछन् र यहाँहरूको सल्लाह सुझाव र हामीसँग यहाँहरूसँगको सहकार्य गरी अझै हाम्रो युवाहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि हाम्रो यो संवाद निरन्तर जारी नै रहनेछ भविष्यमा पनि भन्दै आजको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै यहाँ जोडिनु भएको सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरू आजको लागि जुन सहजकर्ता सधैँ जस्तै एकदम कुशल सहजकर्ता र प्रस्तोता हाम्रो अनिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सबै अहिलेको यो कोभिड-19 को परिवेशमा स्वस्थ रहनु होला, सुरक्षित रहनु होला, सतर्क रहनु हुन अनुरोध गर्दै आजको लागि हामी सबै बिदा हुने समय आएको छ। ग्यास अझै धन्यवाद।